तर म्यानुअली गरेको चाहिँ त्यो पछि गर्दैन टेक्नोलोजी सिकिरहेको त्यो नै सिक्छौँ आज तर गर्ने चाहिँ पछि पहिला आउटपुट निकाल्नु सिक्छौँ त्यसपछि स्ल्याब र सेवा आज लगभग हाम्रो रेट्रोफिटको गर्दाखेरि तपाईँको सिम्पल तरिकाले गर्दा कतिले के गर्दा एक्जिस्टिङ कन्डिसनमा त्यही मोडल गर्ने होइन त्यो मोडल गरिसकेपछि तपाईँको जति डिफिसिट छ नि त्यो एमाउन्टको दिवारहरू अथवा दिवारहरू गर्न सकिन्छ होइन अब त्यो चाहिँ फेल हुन्छ नि त रेट्रोफिट गर्दाखेरि पुरानो मोडल फेल भएपछि नै रेट्रोफिट गर्ने अब कुन कोलुमलाई बढाएर अथवा कुन कोलुम फेल लाग्छ त्यसको साइज बढाइदिनु साइज बढाउनलाई पनि एउटा क्राइटेरिया छ तपाईँको क्लियर कभर कम्युनिकेसन चाहिँ 4 इन्च 8 इन्च बढाउनै पर्छ है तपाईँको 9 को कोलुम छ भने 8 17 को 17 कोलुम सक्यो अनि पछि अर्को पनि छ एउटा कोर्स छ 15 त्यसमा चाहिँ के लेख्छ भन्दाखेरि तपाईँले जति यहाँ मोडल गर्नुहुन्छ नि त्योभन्दा समथिङ भ्यालु बढाएर दिनुपर्छ है अनि त्यो युको भ्यालु पनि बढाउनुपर्छ त्यो कोड बेसी यो भूकम्पको लागि कोड हेऱ्यो भने हाइवरमा हालिदिनु छ कोड हालिसकेको छ यो पनि उसको हाल्दैन यसबाट तपाईँको ल्याटरल लोड मोडिफिकेसन फ्याक्टर छ नि अब यसलाई जिनी गर्दाखेरि गर्थ्यो नि एएचको भ्यालुमा मल्टिप्लाई गर्नुपर्छ जिनी गरेर होइन युको भ्यालुले मल्टिप्लाई गर्नु पऱ्यो पहिला त्यसमा चाहिँ अब टाइम रिमेनिङ अब कम्प्लिट लाइफ हुन्छ नि त अब कहिले बन्यो र कति छ बाँकी लाइफ त्यसमा यो सबै हेर्नु बुझिहाल्नुहुन्छ होइन टाइम रिमेनिङ बाई टाइम डिटेल्सको डिजाइन गर्छ भने यसले मल्टिप्लाई गर्नु पऱ्यो त्यो गरेर डिजाइन त्यो मोडलिङ र उसमा त्यो भयो अनि अरू कुरा त अब पास छ भने यता यो छ नि यो हेर्नुपर्छ कि तपाईँको 59 यो increase amount of concrete and steel actually to be provided होइन तपाईँलाई डिमान्ड कति छ होइन किनभने तपाईँको अहिले M25 भनेर मोडल गर्नुभयो अथवा M20 मोडल गर्नुभयो होइन अनि त्यसपछि ज्याकेटिङ गर्नु त्यो भित्रको कङ्क्रिट त्यति राम्रो नहुन्छ अनि जति मोडलबाट पास भयो त्योभन्दा 1/1.5 इन्टु कङ्क्रिट बढाउनु पऱ्यो होइन अनि 4/3 टाइम्सले स्टिल बढाउनु पऱ्यो जति सफ्टवेयरले डिमान्ड दिएको छ नि ज्याकेटिङ गरेर अथवा गरेर सबै लास्टमा मोडल गर्नु पास भयो कि त्यो होइन लास्टमा 17/17 मा पास भयो तर ट्रायल गर्नु छ 12/12 9/9 को कोलम थियो र 14/14 मा पास भयो होइन अनि त्यसलाई मिनिमम कम्प्लिट कभरको लागि त 4 इन्च बढाउनै पर्यो मोडलमा त्यो नगरे पनि भयो मोडलमा त हामी लिस्ट लिमिटसम्म कतिसम्म पास हुन्छ त्यो हेर्छौँ अनि त्यो हेरेर एक्सेल प्रोभाइड गर्दाखेरि कङ्क्रिट कोलमको साइज चाहिँ 1.5 ले बढाएर गर्ने अनि स्टिल अब कति रिक्वायर्ड स्टिल अब तपाईँले 400 र 412 प्रोभाइड गरिरहेको छ डिमान्ड 800 रहेको छ होइन अनि भनेपछि डिफिसिट कति भयो होइन 1608 - 1256 त्यति हो नि त डिफिसिट त्यो डिफिसिट इन्टु 4/3 मल्टिप्लाई गरेर अनि चाहिँ यो कोड अलिकति डिटेलमा पर्छ अब 25 पेज छ खासै धेरै छैन टेक्निक पनि छ चित्र पनि देखाइरहेको छ मैले हालिदिएको
कङ्क्रिटमा डेफिसिट भएको साइजलाई 1.5 मात्रै सक्यो पुसो एनालाइसिस गर्नु लाग्छ उसोबाट त्यो बुझ्न अलिकति गाह्रै हुन्छ ए मास्टर्स गर्नु त होइन त्यो अलिकति मैले चाहिँ कसरी भन्यो भने नबुझे पनि केही फरक पर्दैन तर मैले अब मास्टर्स गर्दाखेरि मैले प्रेजेन्टेसन त्यति बेला बनाउने सर गरेको छ तर त्यो लेभलको डिजाइन चाहिँ गऱ्यो भने क्या हामीले यहाँ रियल फिल्डमा जाँदाखेरि त्यहाँदेखि सुट उसो चाहिँ चाहिन्छ डाइनामिक एनालाइसिससँग गयो भने उसो हुन्छ होइन त्यो लेभलको डिजाइन गर्नु मैले स्टेप बाई स्टेप स्लाइडहरू पनि बनाएको छु त्यो कसरी गर्ने भनेर सिक्नु भनिन्छ त्यसपछिको रिसर्च तपाईँले अलिकति मैले इनिसिएट गरिदियो भने तपाईँले चाहिएकै खण्डमा खासै अब यो फ्रिलान्सिङ डिजाइन गर्ने हो अब हामी एकाडेमिक फिल्डतिर नजाने हो जस्तो चाहिन्छ एकाडेमिक फिल्डमै जाँदाखेरि कहिले फिक्स अलिकति इनिसिएट भयो भने पछि त्यो चाहिँ यो कुराहरू है अब हेर्नुहोस् त सुरुमा हामीले हेर्नु चाहिँ अब मैले जुन कुरा भन्दैछु होइन जस्तो कोडिङको आउटपुट अब हेर्नुहोस् मोडलिङ हाम्रो सक्यो एनालाइसिस सक्यो एनालाइसिसमा हामीले सबै लिमिटभित्र पढ्यो मोडल मास लिमिटभित्र पढाएको थिएन म के पार्टिसिपेसन हामीले के गर्यौँ नम्बर अफ मोड बढाएर पार्टिसिपेट गरायौँ होइन अरू फ्रिक्वेन्ट लिमिटमा थियो डिस्प्लेसमेन्ट पनि लिमिटमा थियो अनि लगभग इसेन्सिटी पनि लिमिटमै भएको हुनाले हामीले ल मोडलको के छ भन्ने कुरा अब सबभन्दा कम टाइम लाग्ने पनि त्यही पार्टमा हो सबभन्दा बढी पनि त्यसमै लाग्न सक्छ अब मिल्दैन भने हिटर ड्राइभरले सबै के गर्नु होइन अब ड्रिप पुगेन भने के गर्नु डिस्प्लेसमेन्ट बढी आयो भने के गर्नु कमन सेन्स अब स्टिफनेस बढाउनलाई के गर्नु पऱ्यो कि त सेयरवाल अलिकति गर्नु पऱ्यो कि त सेयरवाल बढाउनु पऱ्यो कि त कोडिङको साइज बढाउनु पऱ्यो होइन त्यही न कोलम एड गर्नु हुन्छ नि कोलम एड गर्ने अप्सन छ कि छैन मेनली अब कोलम एड गर्ने चाहिँ अप्सन साइज बढाइदियो साइज स्टिफनेस मोडिफायर हुन्छ त्यो स्टिफनेस मोडिफायरलाई चाहिँ हामीले चलाउनु किनभने त्यो एसिआई कोर्स हो अहिलेसम्म अब आइएस कोडमा पनि राखेको छ राखिन्छ स्टिफनेस मोडिफायर सब कोडिङ र टिम भनेर राखेको छ यो कुरा मैले अरू जो सिनियर सरहरूसँग पनि सल्लाह गरेको थिएँ अब एसिआई कोडमा हेर्नुभयो भने त्यो यदि स्टिफनेस मोडिफायर राख्नुभयो भने तपाईँको ड्रिप लिमिट 0.2 सम्म राख्नुहुन्छ होइन अब आइएस कोडले पनि कपी गरिराख्नु है इङ्ग्लिसले पनि त्यसको मिलाएर कपी गर्ने यिनीहरूले के गर्यो भनेपछि ड्रिपको कुरा सुरु छ होइन त्यो मात्रै कपी गर्दाखेरि तपाईँको स्टिफनेस मोडिफायरहरू चल्नुभयो कोडलाई 0.7 बिललाई 0.35 राख्नुभयो भने नर्मल रेसिडेन्सियल बिल्डिङलाई पनि 24/24 कोड होइन त्यो भन्नाले अहिले चाहिँ भवन विभागमा पनि म सरसँग आएर डिस्कस गरिरहनु हुन्छ होइन त्यो गर्दाखेरि यसलाई आइदिनु भएन कम्प्लिटै हाल्छ यो भयो है अब सबै एनालाइसिस सकिसकेपछि हाम्रो 3टा स्टेपमध्ये मोडल एनालाइसिस र डिजाइनमा होइन अब हामी डिजाइनमा आउने इतिहास चाहिँ डिजाइन दिने के हो त अब अहिले चाहिँ तपाईँको सेयरवाल र स्ल्याबको गरी दिन थालेको छ होइन अनि पहिला बिम्रो कोलुङको मात्रै त्यो मेन टार्गेट हाम्रो त्यसबाट दिने भनेको बिम्रो कोलुङको होइन बिनमा कति रिभर्स चाहियो कोलुङमा कति रिभर्स चाहियो त्यो नै है अब जस्तो कि मैले यो रन गरिसकेँ एनालाइसिस गरिसक्यो सबै चेक गरिसकेपछि डिजाइन हुन्छ यहाँ लक भएको छ कि छैन त्यो हेर्नुहोस् है डिजाइनमा गइसकेपछि कङ्क्रिट फ्रेम डिजाइनमा गएर एक्चुअली भ्यू रिभाइज प्रिफरेन्सेसमा हेर्नुहोस् कि आइएस कोड छ कि छैन कहिले काहीँ एबनर्मल रिजल्ट आइदिएर आउँछ होइन आफूलाई यसमा पास हुनु पर्ने जस्तो लागेर आउँछ फेरि अजीब अजीब किसिमको फेलियर देखाएर आउँछ कि जुन हामी सुन्दै सुन्यौँ लम्बा यहाँ लक्ष्य त्यस्तो प्ले बटन राख्नुहोस् फेरि यहाँ लक नभएर क्लिक गरेर सुन्नुहोस् है अझ फेरि स्टिल स्ट्रक्चरमा हुन्छ है कहिले नसुनेको जस्तो फेलियर देखाउँछ है त्योबाट तपाईँले सिधै कहाँ हेर्ने भने आइएस कोड होइन कि त होइन हामीले नसुनेको फेलियर त आइएस कोड बनाउनुपर्छ नि त एसिआई कोड भएर हुन्छ अरू कोड भएर हुन्छ त्यसबाट त्यो कन्फर्म गर्नु पर्यो होइन यो आइएस कोड छ भने ठिक छ है
अनि त्यसपछि अब जान्छौँ डिजाइनमा गएर कङ्क्रिट फ्रेम डिजाइनमै एकचोटि कम्बिनेसन हेर्नुहोस् कहिले काहीँ के गरिदिन्छ भने तपाईँले डिजाइन गर्नुभयो होइन फ्लोर कम्बिनेसनको काम गरेर चलिरहनु छ अनि कम्बिनेसन फ्लोर कम्बिनेसन जति सानो साइज राख्नुहोस् जति ठुलो साइज राख्नुहोस् के अरे मिनिमम रिभार मात्रै देखाउँछ क्या त्यस बेला के भइदिएर हुन्छ भने जुन लोड कम्बिनेसन हामीले डिफाइन गरेको छ नि सुरुमा ट्रिपल कम्बिनेसन यतातिर एउटा सानो कम्बिनेसन बनिन्छ अरू सबै कम्बिनेसन यता बसिन्छ त्यसले के भइदिन्छ भने डेढ लोड प्लस लाइन लोडलाई के नै होला होइन अब यतातिर त्यो कम्बिनेसन बस्छ अरू उता छ डिजाइन कम्बिनेसन त्यो मात्रै हो यसरी सबै यतातिर छन् कि छैनन् कन्फर्म गर्छु रियरली हुने हो त्यो केस चाहिँ होइन मैले अब यत्रो गर्दाखेरि लगभग 8-10 चोटि मात्रै भयो होला होइन हजारौँ पटक गर्दाखेरि तर कहिले काहीँ एबनर्मल रिजल्ट आयो भने यहाँ पनि हेर्नु पऱ्यो है अनि यति गरिसकेपछि हामी के गर्छौँ डिजाइनमै जान्छौँ कम्प्लिट फ्रेम डिजाइनमा स्टार डिजाइन सेट गर्छौँ है अब यसरी क्यालकुलेसन गरिदिने हो अब यो भएन भने तपाईँको रन भएको छैन है स्टार डिजाइन सेट एक्टिभै छैन भने तपाईँले प्ले बटन राख्नु पर्यो एनालाइसिसै भएको हिसाबै गरेर छैन भने रिभार कसरी गर्छ ये देखा है अब ये देखा के देखा एउटा एलिभेसन है हेर्नुहोस् त अब यहाँ कस्तो कस्तो केस देखाउन सक्छ एउटा यहाँ रातो देखाएर पोस्ट स्ल्यास ग्लास ल्याइदिन्छ त्यो भनेको के हो तपाईँको कङ्क्रिटको साइज कम ओभर स्ट्रेस हो तपाईँले त्यसमा कोलीको साइज बढाउनु पऱ्यो अथवा बिममा ओभर स्ल्यास यसले गर्छ भने बिमको साइज बढाउनु पऱ्यो होइन अनि के भइदिन्छ भने कहिले कोलुमा एउटै टाइपको रिभार देखाइदिन्छ क्या सेम थोरै देखाउँछ सेम देखाउँछ त्यो भने के कङ्क्रिटको साइज एकदमै ठुलो घटाउन सकिन्छ अब यहाँ घटाएर फेरि ड्रिफ्ट डिस्प्लेसमेन्ट पनि हेर्नु पऱ्यो है त्यहाँ फेरि सबै चेक गर्नु पऱ्यो स्केल फ्याक्टर मिलाउनु पऱ्यो तपाईँले स्केल फ्याक्टर कतिखेर मिलाउनु पर्छ भन्दाखेरि मोडलमा कुनै किसिमले पनि लोड चेन्ज भएको छ भने स्केल फ्याक्टर मिलाउनै पर्छ है अब कोलुमको साइज बढाउने बित्तिकै बिल्डिङको डेढ लोड बढ्यो बिमको साइज बढाउने बित्तिकै डेढ लोड बढ्यो कतै फ्लोर छुट्याएको छ त्यो थप्ने बित्तिकै लोड बढ्यो त्यस्तो गरेर सबै हिजो मल्टिप्लिकेसन फ्याक्टर गरेर डाइनामिक एनालाइसिसमा स्केल फ्याक्टर मिलाएर नि त्यो मिलाउनु पर्यो फेरि त्यही प्रोसेस हो कि कसरी भन्ने फेरि स्ट्याटिक रुल्सको हेर्ने अब हिजो चाहिँ हाम्रो 0.17 को रेन्जमा आइरहेको थियो तर 0.99 आउँला किनभने एक प्लट मिलाइसकेको छ नि त हामीले होइन ल त्यो देखायो होइन अब यो देखाउने बित्तिकै तपाईँ के गर्नुहोस् भन्दाखेरि सुरुमा हाम्रो कोलुमको रिभार चाहियो होइन कोलुमको रिभारको लागि पहिला कोलुममा कति पर्सेन्ट रिभार आएको छ त्यो हेर्नु पऱ्यो नि अब यो हेर्दा यो डिभाइडमा क्यालकुलेटर गर्दैन हो क्या यहीँ हुन्छ हेर्नुहोस् त अब यो सर्टकट देखिराख्नुहोस् तपाईँहरूले यहाँ पनि छ है सबै यहाँ क्लिक गर्यो भने डिस्प्ले डिजाइन इन्फोमा जानुहोस् यहाँ लङ्गिट्युडनल रेन्ज पर्सेन्ट देखाएको छ रिभार पर्सेन्टेजमा गएर अप्लाई गर्नु भने त्यहाँ पर्सेन्टेजमा देखाउँछ कि रिभार कङ्क्रिट कि यहाँ यो छ नि यो यसको एरोमा गएर डिस्प्ले डिजाइन इन्फोमा गएर पनि भयो नभए डिजाइनमा गएर कम्प्लिट डिजाइनमा गएर तल डिस्प्ले डिजाइन इन्फोमा गएर अब के अरे रिभार पर्सेन्टेजमा गएर यसरी हेर्नुभयो भने अब हेर्नुहोस् त कति पर्सेन्टेज देखाइरहेको छ हेर्नुहोस् है यहाँ 0.8 0.87 0.83 0.8 त्यहाँ छ यता 1.6 1.8 1.7 अब जेनरली हामी म्याक्सिमम पर्सेन्टेज राख्नु मिल्ने साइडमा भनेको 4% कोडले के दिन्छ एक्सट्रिम कन्डिसनमा 6% 6% राख्नु भने एग्रिगेटमा सेलेक्सन हुन्छ त्यो गर्नाले हामीले 3.5 को रेन्जमै गरेका छौँ क्या हाम्रो एकदमै राम्रो डिजाइन भने 2.8 2.9 3 2.1 एकदम अप्टिमम डिजाइन जस्तो भयो है अनि त्यसपछि सबै 0.8 छ भने मैले के गर्नु पर्यो कोलुमको साइज बढाउनु पर्यो होइन अब सबै 4% एक्सिड भएको छ भने के गर्नु पर्यो अथवा 4% एक्सिड हुने बित्तिकै के गर्नु पर्यो मैले कोलुमको साइज बढाउनु पर्यो होइन अथवा सेयरवाल एड गरेर डिफ्लेक्सन पनि घटाउन सकिन्छ त्यो गर्ने बित्तिकै डिस्ट्रिब्युट गर्नु लागि अब कोलुमलाई सपोर्ट गरेर पाउँछ होइन यो हेऱ्यो अब मेरो यो 7 तला बिल्डिङमा पनि तपाईँको कति छ 450 बाई 450 को कोलुमले 1 2 3 4 5 6 लगभग 7 भयो होइन 450 बाई 450 को कोलुमले 0.8% रिभार देखाउने कारण के हो
सबै लिफ्टले एकदमै दुईवटा लिफ्टले गर्दाखेरि रिफ्लेक्सन एकदमै कन्ट्रोल गर्दैछ नि त। त्यो लिफ्ट हटाएर हेर्नुहोस् यही फेल हुनसक्छ क्या, बुझ्नुभयो होइन? त्यो हुनाले अहिलेलाई चाहिँ हामीले कहिलेकाहीँ कस्तो गरिदिन्छ भने अब यसमा नघटाउने लिफ्ट मोडल गरेको छ होइन। अब नर्मली कोलुम 450 450 छ, अब यो हेर्दै जाँदाखेरि 350 385 पनि पुग्ला अरे। अब कुनै केसमा पछि के फङ्सनल युजको लागि लिफ्ट हटाउनु पर्यो होइन, के गर्नु पर्यो भने त्यो त फेलियरै हुने भयो नि त। त्यस्तो केसमा अलिकति पुग्ने किसिमको दिनु पऱ्यो होइन, फ्युचर पनि सोच्नु पऱ्यो एउटा। अर्को कुरा गर्दै जाँदाखेरि जुन हाम्रो जुन यो फिक्सिटी अनुसार लिफ्ट मोडल गरेको छ नि, साइडमा त्यो भइदिएन भने अर्को समस्या छ। लिफ्टले नै बचाएको हो नि त, यो सबै घटाएको होइन। जेनरली पहिला के गर्दै भनेपछि लिफ्ट राखेर मोडल गर्ने सबै उ गर्ने होइन, यो गरेर सबै सक्का अनि पछि रिबार दिने बेला चाहिँ लिफ्ट हटाएर रिबार दिएको पहिला। अब त्यो गर्दाखेरि पनि लिफ्ट पनि राखेको छ, त्यो सोलर पनि राखेको छ, इकोनोमिकै भएन भने सकेसम्म हामी एभरेजतिर जाउँ, अलिकति बढाएरै दिने, बढाएर दिँदैमा के उ हुने होइन। अब अहिलेलाई हामीले यहाँ कति पर्सेन्ट आइरहेको छ, 0.8% कतिमा आइरहेको छ, कतिमा 1.8% छ, यहाँ 1.92सम्म आएको छ होइन। अनि त्यसपछि यता 1.63 यो रेन्जमा आइरहेको छ। अहिले यसैलाई ओके भन्नु है, ठिक छ। 0.8% आज मिनिमम हुने भयो। अब यता सुन्नुहोस् है, अब हेर्नुहोस् है, यहाँ यो कुन कलर हो? मजेन्डा कलर हो होइन। कहिले के भइदिन्छ भने रेड कलर दिन्छ, ओभर स्टेज लेख्दैन तर रिभर दिइरहन्छ क्या, त्यो भने सेयर फेलियर हो। कोलुममा सेयर फेलियर भयो भने पनि हामीले कोलुमको साइजै गराउँछौँ है। तर अब यहाँ हेर्नुहोस् त, ओभर स्टेज लेख्यो भने त साइज बढाउनुसम्म भन्दा अप्सनै छैन। अब हेर्नुहोस् यहाँ रातो कलर देखिरहनु भएको छ तपाईँहरूले होइन। प्लानमै हेरौँ ल, यो बिलमा छ नि। अब फेरि अघिकै ठाउँमा गएर डिस्प्ले डिजाइनिङकोमा गएर रिभर पर्सेन्टेजको ठाउँमा लङ्गिट्युडनल पर्सेन्ट हेरेँ। अब यसमा राइट क्लिक गऱ्यो भने मेरो सेयरमा मात्रै ओभर स्टेज देखाइरहेको छ क्या। यसमा हामीले इनपुट सेयर रिबार इनपुट त गरेको छैन नि त। हामीले के हेर्छौँ भने सुरुमै यसको सेयर भ्यालु हेर्छौँ क्या। हाम्रो कङ्क्रिटको M25 राखेको छ भने त्यसको टाउ सी म्याक्स कति हो? 3.1 हो क्या। कोडमा हेर्नुहोस् IS456, M20 मा 2.8 छ है। अब यिनी कुरा चाहिँ याद गर्नुपर्छ, त्यो IS456 काटेर गर्दै जानु पर्यो। अब हेर्नुहोस् त, एलोभर टाउ सी म्याक्स कति छ? 3.1 छ। मेरो आएको के छ? 1.65 मात्रै आएको छ। टोर्सन र सियरले गर्दाखेरि फेल भएको भन्छ त होइन। सियर स्ट्रेस ड्यू टु सियर फोर्स एन्ड टोर्सन टुगेदर एक्सिड म्याक्सिमम एलाउड भने। अब यस्तो टाउसी म्याक्स एक्सिड भएको छैन भने हामीले के गर्छौँ भने यो VE छ नि 177, अब तपाईँहरूले एउटा RCC बुक लिनु पऱ्यो। RCC बुक के अरे बिम डिजाइन गर्दाखेरि स्टिरअप डिजाइन पनि आउँछ नि होइन, सानो पछाडितिर हुन्छ 6-7 लाइनको स्टिरअप डिजाइन हुन्छ कि। अब हामी त्यो क्यालकुलेसन चाहिँ गर्नु लाग्दैनौँ है। हामी मैले सुरुमै पनि भनेको थिएँ, मैले तपाईँलाई एउटा बुकको क्वेसनसम्म हेरिदिन्छु भनेको थिएँ नि त। त्यो क्वेसन भएपछि त म्यानुअली एक्सर्साइज तपाईँहरूले पढ्नु पनि पऱ्यो, नपढ्दासम्म त कन्टिन्युस पनि पढ्दैन है। अब यहाँ के भयो? डिजाइन सेयर कति आयो? 177। बुकको क्वेसनमा हुने के हो? डिजाइन सेयर, कोलुमको साइज। अहिले बिम भन्छ, बिमको साइज कति हो? हामीसँग छ कि छैन बिमको साइज? बिमको साइज कति छ? 300/400। अनि त्यसपछि अर्को के दिन्छ त्यसले? FC के चाहियो? FY चाहियो। दुइटै छ हामीसँग, M25 MP500। अनि अर्को के दिन्छ? के अरे प्रोभाइडेड रिबार सोधिरहेको हुन्छ क्या। क्वेसनमा त्यति नै हुने। त्यति क्वेसनबाट हामीले सोल्युसन गरिदियो, त्यो सोल्युसनको लागि पुग्यो है। हो, अब यस्तो केसमा मैले भन्न खोजेको के हो भने यदि एलोभर भन्दा यो कम छ भने हामीले स्टिरअप डिजाइन गर्छौँ क्या। 8 फुट टुलेगले पुगेन भने 8 फुट टुलेगमा जान सकिन्छ, 8 फुट टुलेगले पुगेन भने 10 फुट टुलेगमा जान सक्यो, 10 फुट टुलेगले पुगेन भने 10 फुट टुलेगसम्म जान सक्यो। अनि त्यत्रो अप्सन छ नि त। त्यसले पुग्छ भने हामीले कोलमको साइज के अरे बिमको साइजै किन बढाउनु त होइन, त्यो बाटो। अब यो नै एक्सिड छ भने त साइज बढाउनु, कङ्क्रिट नै फेल छ भने त साइज बढाउनु पऱ्यो होइन। सुरुमै कङ्क्रिट नै क्रस भइसकेको छ भने बढाउनु पऱ्यो। अहिले कङ्क्रिट क्रस भएन, सियर रिबारमा मात्रै नपुगेको हो। त्यस्तो केसमा चाहिँ एउटा यो पार्ट हो है। अब प्रोभाइडेड रिबार दिया हुन्छ त भने मैले प्रोभाइडेड रिबार कसरी दिएको छु
म तपाईँलाई एउटा बिमको सिकाउँछु थ्रु आउट होइन, एउटा कोलमको सिकाउँछु, तपाईँले घरमा गर्नु। सबभन्दा पछि कन्फ्युजन हुने पार्ट के हो, घरमा सबै यो बिमको पुरै गर्नु हो भनेर सबै पछि म त देख्दाखेरि सिम्पल हुन्छ, पछि कन्फ्युजन धेरै हुन्छ क्या। भोलि ठ्याक्कै शनिबार परेको छ, यसको सबैको आउटपुट निकालेर आउनु भने तपाईँहरू धेरै कन्फ्युजन हुन्छ पछि एमसी। हाम्रो बिम र कोलममा मिनिमम रिभार कति हो? 12 mm को हो नि त होइन र? 12 mm को 113 हुन्छ क्रस सेक्सनल एरिया पाई डी स्क्वायर बाई 4। तपाईँको 10 mm को 78 अराउन्ड हुन्छ, 8 mm को 48 हो कि 50 जति हुन्छ है। अनि 16 mm को 201 हुन्छ। यिनी दुईटा मलाई अलिअलि फरक हुनसक्छ, यिनी चाहिँ 20 को कति हुन्छ? 314 हुन्छ। एउटाको है, एउटा रिभारको क्रस सेक्सनल एरिया हो यो। 25 को 490 हुन्छ, 28 को 615 हुन्छ, 32 को 804 हुन्छ क्या क्रस सेक्सनल। यो भनेको यिनी बार नै हो कि यो मार्केटमा पाइने। योभन्दा बियोन्डको पाइँदैन। 22 mm को डन्डी पाउनुहुन्न तपाईँले, 24 mm को पाउनुहुन्न। यही हो रिभारको साइज पाइने। अब मलाई यहाँ के मतलब यता सुन्नुहोस् त, यो कोलम हो, यहाँ यसरी राखेको छ। यो कोलममा कतिवटा डन्डी छ भन्नु? 8वटा छ भनिन्छ नि होइन र? यही कुरा यहाँ बिममा ड्यास छ भने कतिवटा भन्नुहुन्छ यसमा? 6वटा है। अब यसरी ड्यास छ भने कति भन्नुहुन्छ? अब 8वटा त भन्नुहुन्छ, कुन टप बार र कुन बटम बार कन्फ्युज भयो कि भएन? बिममा त्यसरी 6वटा 8वटा कहिले पनि भनिँदैन क्या। अब यो केसमा के भन्नुपर्छ? 3टा टप बार अनि 3टा बटम बार छ भन्नु पर्यो। अनि त्यसपछि 3टा टपमा अरू 2टा टपमा एक्स्ट्रा बार छ भन्नु पर्यो है। बिममा कहिले पनि 6वटा 7वटा एउटै टपमा बार हुँदैन। 2टा टप 2टा बटम भन्नु पर्यो होइन। 4वटै भन्नु पर्यो भने पनि 3टा टप 2टा बटम त्यस्तो तरिकाले राख्नुपर्छ क्या। टप र बटम छुट्याइदिनुपर्छ बिममा है। अब यति यहाँ जहाँ छ नि, ल मैले एउटा बिमको देखाउँछु है तपाईँहरूलाई, सरलाई गरेर अरूको भ्यालु गर्नुपर्छ। देखिरहेछ? अब यो फेरि अलिकति ध्यान दिएर सुन्नुहोस् है, उता अब बोर्डमा हेर्नु पऱ्यो नि यी होइन। यहाँ बोलेको छ एउटा होइन। अब यहाँ के दियो? 667 टप बार 8 सपोर्ट दियो होइन। अनि बटम बार 353 दियो। अनि यहाँ मिडमा के दियो? 288, यता कति दियो? 365, यता 654, 327, 505। यो बिम प्रत्येक बिममा छुट्टा छुट्टै दियो होइन। एउटा बिममा 3 ठाउँमा दियो, टप र बटम गरेर होइन। एउटा राइट जोइन्टमा, एउटा लेफ्ट जोइन्टमा, एउटा मिडमा होइन। अब हामीले रिभार दिने रुल हुन्छ क्या। बिमको बेन्डिङ मोमेन्ट डायग्राम कस्तो हुन्छ? हाम्रो कन्फ्युजन के हुन्छ नि, योभन्दा यो धेरै आउनु पर्ने भन्ने सोचिरहन्छ क्या होइन। तर यो बेन्डिङ भन्दा यहाँको मोमेन्ट धेरै हुन्छ क्या जहिले पनि। त्यो हुनाले जोइन्टमा टपमा बढी आउने हो। हाम्रो सिम्पली सपोर्टेड मुभ भएर आउँछ कन्सेप्ट, यहाँ नआउनु पर्ने हुन्छ। तर खासमा यो यस्तो होइन नि त, यता माथितिर गयो। अब मैले रिभार दिन थालेँ। अब 416 दियो भने के हुन्छ? यहाँ पनि 804 आयो क्रस सेक्सनल एरिया, यहाँ पनि 804। यो एमएम स्क्वायरमा हो क्या। यसलाई मैले नम्बरमा डिस्ट्रिब्युट गरिदिएँ, नम्बर र डायमिटरमा। 804 416 को 201 थियो, 201 into 4 गर्दाखेरि 804 भयो क्या। 8 के 400 दियो भने थ्रु आउट सबै पुग्यो नि होइन। तर यहाँ चाहिएको छ त्यति, यहाँ पनि चाहिएको थिएन नि होइन। हामीले बटम बारमा सकेसम्म एक्स्ट्रा बार दिन खोज्दैन हुन्छ, किनभने कन्स्ट्रक्सन गर्न गाह्रो हुन्छ होइन। टप बारमा चाहिँ हामीले घटाएर, किन टप बारमा अलिकति बढ्ने आएर आउँछ क्या, बटम बारभन्दा रेस्पेक्टिभली अलिक बढी नै आएर आउँछ। अब यो केसमा मैले यसरी दिएँ हेर्नुहोस् त,
300 र 300 फेरि मैले एउटा ऊ चाहिँ माइन्ड सेटअप गरिसकेको हुन्छु। यत्रो बिल्डिङ छ, 300 बाई 400 कोलुम छ। अब यहाँ हेर्नुभयो भने यो रोमा दुईटा उतातिर हेऱ्यो भने दुईटा के अरे 3टा 12 3टा 12 लगभग कोलुम आउँछ। अझ 200 र 200 पुग्छ नि त। 300 बाई 400 कोल के अरे बिम छ, दुईटा 16 देखिन्छ सिम्पल आएको देखेला नि त हैन, खाली देखिन्छ नि त। अनि त्यो भयो भने तपाईँको क्र्याक आउने पनि हुन्छ। त्यो हुनाले हामीले के गर्छौँ भने यसमा मिनिमम चाहिँ यति दिन्छु है। सानो बिल्डिङमा त तपाईँहरूको त्यस्तो मतलबै हुँदैन होइन, यति मिनिमम दिनुपर्छ भन्नुहुन्छ। तपाईँ 230 बाई 300 मा दुईटा 12 दिनु पऱ्यो होइन। दुईटा 12 230 मा राख्दाखेरि पनि त्यति अड देखिँदैन है होइन। अब मैले एउटा साइट हेर्दा चाहिँ त्यसमा के गरेको थियो भने माथि चाहिँ दुईटा 20 दिएको थियो होइन। कोलुम तपाईँको 300 बाई होइन 230 बाई 400 थियो होइन। माथि दुईटा 20 छ, तब दुईटा 12 देखायो क्या। यस्तो अड देखिन्छ कि त्यो होइन। अलिकति इभन दिनु पऱ्यो क्या मिलाएर। दुईटा 20 को ठाउँमा मतलब दुईटा 12 ले सफिसियन्ट पुगेको छ भने एक्स्ट्रा बार कतै हाल्यो त्यो ठाउँमा बरु दुईटा 16 यता दिएर दुईटा एक्स्ट्रा बार दिन सकिन्छ नि त हैन। अब मैले एक्स्ट्रा बारको कन्सेप्ट किन भन्नु खोजेँ भन्दा त मैले यहाँ 3टा 16 दिनेबित्तिकै कति हुन्छ 603 भयो। यता त सबैमा पुग्यो हैन। त्यो भन्दा पनि घटाउन सक्थ्यो हैन। मेरो यता ठुलो बिल्डिङ छ, यो भन्दा चाहिँ घटाउँदिन भन्ने भयो मलाई हैन। अब माथि गएपछि यसमा पुग्यो त पुगेन, यसमा पनि पुगेन, यतातिर पुग्यो। अब यसमा मैले के गर्छु, यो जोइन्टमा मैले दुईटा 12 को एक्स्ट्रा बार दियो भने कति हुन्छ 826 27 28 29 829 भन्नुभयो होइन। रिक्वायर्ड भन्दा अलिकति बढी दिनु पर्यो मैले। अब 1-200 mm स्क्वायर यहाँ त धेरै भएन नि त, 150 जति भयो हैन। अनि यहाँ पनि दुईटा 12 एक्स्ट्रा दियो भने पुग्यो। त्यसले कति लेनमा हाल्छ एकैचोटि काम सकिन्छ। अनि यहाँ पनि दुईटा 12 दियो भने के हुने भयो पुग्यो नि त सबैतिर रिबार पुग्यो कि पुगेन। मेरो सोच के थियो, म बटम बारमा चाहिँ एक्स्ट्रा दिदिनँ, काम गर्न गाह्रो हुन्छ। बटम बारमा एक्स्ट्रा दिनु पर्यो, यहाँ 440 त्यो 603 ले कभर गर्यो हैन। अब टपमा पनि मेरो इकोनोमिक पनि भयो, एक्स्ट्रा बार दियो 600 गरी के अरे यो 829 सबैतिर त दिनु परेन नि त मलाई। यो पार्टतिर चाहिएको थिएन, अलिक कमै जाने भयो, 603 जाने भयो, यता चाहिँ कति हुने भयो 829 हुने भयो। हो अब यो एक्स्ट्रा बार चाहिँ कहाँसम्म जाने हैन। अनि त्यसपछि अरू जे कुरा छ नि, हाम्रो ड्रइङको 2वटा क्लास छ क्या, हामी त्यसबाट डिस्कस गर्छौँ है। सबै स्टिल कस्तो साइजको ड्रइङ, स्ल्याबमा पनि टप बार कतासम्म जाने, बटम बार क्र्याम कहाँबाट गर्ने सबै हुन्छ क्या। अहिले भन्न थाल्यो भने ड्रइङमा खाली मात्रै गर्छ है। अहिले चाहिँ त्यहाँ एक्स्ट्रा बार हुन्छ भने बुझ्छ, ठिक छ। यो बुझ्यो है। अब यही कुरा हेर्नुहोस् है, तपाईँहरूले मैले यति भन्ने हो सजिलो छ नि, यहाँ हेर्ने पुग्ने जति हाल्ने। अब तपाईँलाई कन्फ्युजन के हुन्छ, घरमा नगर्दासम्म आफूले नगर्दासम्म ल 3टा 16 दिए एउटा एक्स्ट्रा पुगिरहेको छ, एउटा एक्स्ट्रा दिनु होइन। 4वटा 16 त्यतिमा अड्छ कि अड्दैन, तिमी सबै सोच्नुपर्छ क्या। त्यस्तो केस अहिले मैले 1-2टा भन्यो भने तपाईँहरूलाई आउने क्वेसनहरू घरमा गर्नु। तपाईँहरूले भोलि के गर्नुहोस्, यो सबै प्रिन्टर छ भने यसलाई प्रिन्ट गरेर कन्ट्रोल पी गरेर प्रिन्ट हुन्छ होइन। प्रिन्ट गरेर सर्भर हेरेर गर्नुहोस् होइन। प्रिन्टर छैन भने तपाईँले यसरी यो लाइन तान्नुहोस् होइन। यो ठ्याक्कै बिलको प्रोफाइल जस्तो हुन्छ नि त, यता तानेर यो थ्रु बार चाहिँ यता राख्नुहोस्। अहिले मैले जसरी अब 3टा 16 यो चाहिँ एक्स्ट्रा चाहिने ठाउँमा 2टा 16 2टा 12 यसरी सबै आउटपुट निकालेर आउनुहोस्। कतिवटा 5वटा यता ग्रिड छ, उता 5वटा ग्रिडको छ होइन, दुईटै एक्सिस गर्नु त्यो गरेर आउनुहोस् है। अब मैले जेनरली कसरी गरेर आउँछु, यो कहाँ काम लाग्छ भन्दाखेरि तपाईँले आफैले अब जेनरली मैले डिजाइन गरेर आउँछु, ड्रइङ म गर्दिनँ क्या। भाइ बहिनीहरू छन् ओभरसियर भाइ बहिनीहरू, तिनीहरूलाई गर्नु पर्छ किनभने मलाई यता त्यो ड्रइङ गर्नु थाल्यो भने त्यो ड्रइङ गर्दासम्म मैले अरू 2टा डिजाइन गरिसकेको छु, टाइम बढी लाग्छ नि त ड्रइङमा पनि। त्यो ड्रइङ गर्नलाई पनि तपाईँले आउटपुट त दिनु पऱ्यो नि, उसले यो हेरेर त गर्न सक्दैन हो। त्यो आउटपुट दिनलाई पनि काम लाग्छ। त्यो चाहिँ मैले कसरी दिएर आउँछु होइन।
जंगल केवल खेती को बारिश करने के लिए हेर्नुहोस् है अब मैले यही प्रिन्ट गरेँ होइन यहाँ देखिरहनु भएको छ नि अब चाहिँ नि यहाँ चारवटा पिस चाहियो दुईटा स्वर एक्स्ट्रा छु होइन यसरी 4-25 चाहियो अब यहाँ के भइदियो भने दुईटा पिस अझै एक्स्ट्रा चाहियो कि यो जोइन्ट र यो जोइन्ट अब दुईटा जोइन्टले गर्दाखेरि यो सबैमा पनि त धेरै अनइकोनोमिक हुने भयो नि त यहाँ मलाई कति चाहिएको 4 अझ 6 के अरे 4 पिस 4-25 2 पिस थ्रुबार हाल्यो भने मेरो के हुन्छ यो सानो जोइन्टले गर्दाखेरि मेरो यत्रो पार्टमा पनि बढी जाने भयो नि त अनि फेरि सकेसम्म तपाईँले बिममा जति मागेको छ त्यति दिनुहोस् क्या त्योभन्दा अलिकति 100 mm स्क्वायर बढी दिनुहोस् बिममा ऱ्यान्डमली बढी हाल्नु भने स्ट्रङ कोलम बिममा फेल हुन्छ क्या हामी बिम बलियो बनाउने भन्दैनौँ तर पछि कोलमभन्दा बलियो गयो भने हाम्रो त्यो फिलोसफी होइन नि त अर्को होइन हो त्यो बिग्रिन्छ त्यो बेलामा के अरे बिममा दिने बेला चाहिँ अलिकति सोचेर दिनुपर्छ यस्तो टाइपले आउटपुट दिएर आउँछु मैले होइन अब यो पठायो भने उनीहरूलाई थाहा हुन्छ नि त ड्रइङ गरिसकेपछि एक्स्ट्रा बारसम्म कहाँ जाने त्यो त सबै थाहा हुन्छ उनीहरूलाई यो क्लियरली बुझ्यो नि त यो थ्रु बार रहेछ यो एक्स्ट्रा बार यहाँ जोइन्टमा यति रहेछ अब यो सेम थियो भने सेमले जोइन गरिदियो यस्तै गरी सबैको हेर्नुहोस् त यसरी मैले सबैको गरेर दिएर आउँछु तपाईँहरू पनि यही तरिकाले गर्नु पर्यो प्रिन्ट छैन भने पनि प्रिन्टर एभाइलेबल छैन भने पनि लाइन त तार्न सकिन्छ नि त ल्यापटपमा हेर्दै यता प्रिन्टर छ हजुर बुझ्नु भएन र यो भनेको अब स्याम्पल के चाहियो जस्ट रिभाइड क्यालकुलेसन गर्ने तपाईँ त्यसबाट के नै हुन्छ त्यसमा फेरि यस्तो हुन्छ कि यो स्याम्पल राख्यो भने मैले के डिसाइड गरेर आउँछु 6-7वटा ब्लक थियो त्यो हस्पिटलमा होइन 6-7वटा ब्लकमा दिँदाखेरि एउटा ब्लकमा चाहिँ अलिक कम डिमान्ड भयो त्यो ब्लकमा चाहिँ मैले एकदम कम हाल्यो अर्को ब्लकमा धेरै आइरहेछ भने त्यो फेरि क्लाइन्ट के चिज गर्छ क्या यसमा यतिले पुगेको छ यहाँ किन यत्रो भन्ने चिज गर्छ त्यो अनुसार हामी के गरिन्छ भने त्यो एभरेज चेन्ज नहुने किसिमले हालेर आउँछ नि त्यो कन्फ्युजन हुन्छ है तपाईँहरूको एउटा फ्लोरको बिम मात्र एकै किसिमको मेरो छ तपाईँको अब यही हेर्दाखेरि पनि एउटै ठाउँ कति सेक्सन आउँछ क्या एउटा एक्सिसमा छुट्टै हुन्छ अर्को एक्सिसमा छुट्टै हुन्छ एउटा एक्सिसमा सेयरवाला आउँछ सेयरवाला आउने बित्तिकै एकदमै धेरै रिभार आउँछ अर्को ग्रिडमा त अर्कै आउँछ नि होइन त्यो फेरि तपाईँले रेसिडेन्सियल बिल्डिङमा के गर्नुहुन्छ भन्दाखेरि नगरपालिका सेट मात्रै हुन्छ त्यसमा दुईवटा ग्रिडको मात्रै त्यहाँ हुन्छ क्या होइन कि एक्स एक्सिस र वाइ एक्सिसको एकवटा त्यहाँ हुन्छ त्यसमा चाहिँ म्याक्सिमम् कन्डिसन हेरेर पठाउनु तपाईँको ठुल्ठुलो बिल्डिङहरूको त कस्तो हुन्छ भन्दा सबै यो गरिन्छ क्या जस्तो कि अब यो खोज्दै गर अहिले त्यो विश्वास गर्नुलाई अब यो बिमको भयो होइन बिमको यसरी सबै आउटपुट अब त्यसपछि कोलुमको चाहियो अब यो थ्रु बार र एक्स्ट्रा बार भन्दै थियो है थ्रु बार भने थ्रु आउट जाने हो क्या यहीँसम्म होइन ल्याब होला ल्याब गर्ने ठाउँमा ल्याब होला तर त्यो कन्टिन्युस जान्छ क्या वहीँसम्म एउटा एन्डदेखि अर्को एन्डसम्म त्यो कन्टिन्युस जान्छ एक्स्ट्रा बार भनेको थियो एउटा जोइन्टदेखि यहाँसम्म सर्टन एउटा लेन्थसम्म मात्रै आउने हो क्या त्यो है अब हेर्नुहोस् त बिमको मैले कतिवटा बुझाएको छु यसमा 1 2 3 4 5वटा बिमको प्रोफाइल दिएँ नि त छुट्टै छुट्टै हुन्छ यो सेक्सन हेर्नुहोस् त कतिवटा छ यहाँ छुट्टै छ यहाँ छुट्टै छ यहाँ छुट्टै छ यहाँ छुट्टै छ एक्स्ट्रा बारहरू होइन यता छुट्टै छ यो हुन्छ क्या जति चाहिन्छ त्यति गर्नु त्यो क्राइटेरियाको बिल्डिङ होइन तपाईँको क्राइटेरिया राखेको छ नि त 144 स्क्वायर फिटभन्दा बढी स्पान एरिया भयो भने एनालाइसिस गर्नुपर्छ 3.5 तलाभन्दा बढी गर्नुपर्छ इसेन्सियल कुकिङ आउने बित्तिकै गर्नुपर्छ होइन त्योभन्दा भित्र पऱ्यो भने एनालाइसिस गर्नुपर्छ त्यो माथि यो भए अब जाउँ कोलुममा अब यो कोलुममा दिँदाखेरि अलिकति सोच्नुपर्छ के भइदिन्छ भने अब फेरि हेर्नुहोस् बिममा तपाईँले दिँदाखेरि के गर्नु पर्यो सकेसम्म जति डिमान्ड छ त्यति दिन खोज्ने हो कोलुममा सकेसम्म अलिकति बढाउनु मिल्छ भने बढाउनु हो कि
किनभने कोलमलाई स्ट्रङ गराउँछ नि त बिमभन्दा। बिममा एकदमै रिवार्ड डिमान्ड बढी भइरहेछ, कोलममा एकदमै कम छ भने त नचाहिए पनि दिनुपर्छ। अब यसमा भन्दा पनि मैले अर्को एउटा आर्टिकल लेखेको छु होइन, यसमा त्यस्तो आएको छैन होइन। यसमा भन्दा त्यसमा अलिकति फिलहरू यो खोलो है। यहाँ कति छ हेर्नुहोस् त, 11,851 mm स्क्वायर चाहियो यो फ्लोर। यसमा 11,944 चाहियो, यसमा कति चाहियो 9,081, अनि एकैचोटि 8,000 3200 2800 2800 यो 0.8%। अब मैले दिँदाखेरि त कसरी दिनुपर्छ भन्दाखेरि यसलाई हेर्ने होइन क्या, पहिला सर हेर्दै आउने जुन म्याक्सिमम छ त्यसलाई सोचेर त्योभन्दा तल सबै दिइदिनु पर्यो। ठिक छ, बुझ्नु है। यदि म्याक्सिमम भ्यालु यहाँ थियो भने यहाँदेखि तलको सबैमा यही म्याक्सिमम भ्यालु दिने, यति नै दिने सबै। अहिलेको केसमा के छ, मेरो यसमा म्याक्सिमम होइन। अब यो भ्यालु हेर्नु पर्यो 11,944। यसलाई मैले अब डिभाइड गर्नु त पर्यो, 4 को मल्टिपलमा राखेर आउँछ धेरै जस्तो डन्डी होइन। 8 12 16 20 24 राख्नु, त्यो ओरिएन्टेसन गर्न सजिलो हुन्छ कि 4 को मल्टिपलमा राख्छ। ल अब मानौँ मैले 25 को डन्डी दिनु थाल्यो भने 11,944 लाई कति चाहियो 490 होइन। 25 को डन्डी 24 वटा 25 पनि पुग्यो होइन। भनेपछि मैले के गर्नु पर्यो 28 तिर 24 वटा त कति नै राख्नु भएन। 24 वटा 25 आउँछ ठुल्ठुलो कति छ हेर्नुहोस् त। हस्पिटल र के अरे 1 2 3 4 5 6 7 8 तलसम्म पुगेर स्पान फेरि कत्रो छ, ठुल्ठुलो स्पानमा छ होइन। अब त्यस्तोमा साइज कति सर गर्नु 600। अब 24 वटा पुगेन भने मैले 20 वटा 24 प्लस 4 वटा 28 राखेपछि के हुन्छ पुग्यो नि होइन। 12,226 260 यो पुग्यो। अब यिनी दुईटा फ्लोरमा त्यही राख्यो मैले होइन। अनि त्यसपछिको यो फ्लोरमा मैले अब कटेलमेन्टको रुल आउँछ कि एकैचोटिमा मैले 50% भन्दा बढी कटेल गर्न पाउँदैन। ठिक छ, म चाहिए पनि धेरै नै डन्डी जान्छ क्या यही केसले गर्दाखेरि। अनि मैले फेरि डन्डी 25 के अरे 28 को डन्डीलाई झारेर एकैचोटि 16 राख्दिनँ कि कहिले एकै स्टेपमा घटाएर आउँछ। ट्रेन्ड यही छ है। अब 20 को डन्डी काटेर एकैचोटि 12 राख्नु मिलेन क्या होइन। यहाँ चाहिँदैन भने एमएम स्क्वायर पुगिरहेको छ भने पनि त्यो गरेको। अब तपाईँले के गर्नु पर्यो, अब मैले कतिवटा दिएँ 20 वटा 25 को 4 वटा 28 को लाई। अब मैले के गर्नु पर्यो, अब यो 4 वटा 28 को लाई काटेर मैले 4 वटा 25 मा त गराउन झारेँ होइन। अब मैले एकैचोटि काट्न मिल्ने भने यहाँ कतिवटा हो 10 वटा के 12 वटा हो नि त। अब यसबाट 4 वटा काटिसक्यो भने यसबाट कतिवटा 8 वटा काट्न सक्यो नि त। 8 वटा 20 को होइन। अनि त्यसपछि कति 16 वटा 25 को हुने भयो नि त सबै यो गर्दाखेरि कटेलमेन्टको रुलले होइन। अब त्यतिले यो फर्स्ट फ्लोरमा पुग्छ कि पुग्दैन, पुगेन भने त त्यो बढाएर राख्नु पर्यो। यिनी दुईटालाई मैले हेरेँ होइन जस्तो कि अब यिनी दुईटालाई हेरेर मैले यो 20 वटा 25 को र 4 वटा 28 को राखेको छु। अनि त्यसपछि यहाँ आउँदाखेरि मैले घटाउन सक्ने भने के छ, अब यसबाट 4 वटा घटाए, अब 8 वटा यहाँबाट घटाउन सक्छु। 12 वटा घटायो नि त, अनि 12 वटा त स्मुथली जाने भयो। हो अब यहाँबाट 8 वटा 20 अनि कति 16 वटा 25 त कन्स्ट्यान्ट भयो। 8 25 र 16 के अरे 16 20 र 8 25 ले
यो पुग्छ कि पुग्दैन 9181 हो यो पुग्छ भने त्यही कटेर गरेर आइदिनु पुग्दैन भने अझ थोरै काट्नु पर्यो क्या बुझ्नु भने अनि त्यसपछि त्यसले अब अहिले यो ठ्याक्क दुईटा भावना अलिकति कन्फ्युजिङ जस्तो हो एक्सप्लेन गर्नु पनि यसमा हेर्नु है यसमा गयो भने के हुन्छ 24वटा 20 ठ्याक्कै पुग्छ क्या होइन 24वटा 20ले पुग्यो यहाँ आउँदाखेरि तपाईँको यहाँ दुईटामा 24वटा 20 दिए यहाँ 12 20 24वटा 25ले पुगिरहेछ होइन 12 20 12 25ले यहाँ पुग्छ कि पुग्दैन यो हेर्नु पर्यो होइन 12 20 12 25ले यहाँ पुग्छ भने त्यही राख्ने अनि त्यसपछि एकैचोटि यहाँ के भयो 24वटा 20 भयो होइन 24वटा 20ले पुग्छ कि पुग्दैन पुग्छ भने त्यही राखिदिने पुग्दैन भने अब 8वटा 20 मात्रै गराएर कति 16वटा 25 ठुलो अझै बढाउनु पर्यो होइन 8वटालाई मात्रै काट्नु पर्यो 25 त कन्स्ट्यान्टै जानु अझ अब त्यो उसले पुगिरहेछ के अरे 24वटा 20ले पुगिरहेछ भने अब माथि जाँदाखेरि के गर्न सक्यो मैले 12वटा के अरे 20 12वटा 16मा जान सक्यो अब 12वटा 16 र 12वटा 20ले पुगिरहेछ भने फेरि अब 24वटा 16मा जान सक्यो अब फेरि यसो हेर्छु अब त्यो 12को डन्डी फेरि 600 पिलरमा कस्तो देखिन्छ त्यो सोच्नु पर्यो होइन अब त्यो देखिँदै ऊ देख्दैन म 24वटा 16 भन्दा कम चाहिँ राख्दिनँ भन्ने एउटा डिसिजन मैले यो बिल्डिङमा के गरेँ दुई यहाँ पनि मैले लिफ्टले गर्दाखेरि धेरै कन्ट्रोल गरेको छु क्या हेर्नुहोस् त दुईटा एक्सिसमा यहाँ पनि यसरी लिफ्ट राखेको छ सेवा लागेको छ यो गर्दाखेरि नै 600 पुगेको हो नत्र पुग्दैन होइन त्यो लिफ्ट फेल भएर मैले तपाईँको 230 को नपुगेर कति ठाउँमा 350 को सम्म के अरे सेवा पनि राखेको छु कि लिफ्टमा जेनरली हाम्रो पहिला चाहिँ गर्दाखेरि एकदम मेजर मिस्टेक हुन्थ्यो नि तर सेवा लाग्दैन सेवाले लिफ्ट कन्ट्रोल गरेर कोरुममा ल्याइहाल्यो कोरुममा रिभर झ्याकझुकै कमाउँछ लिफ्ट चाहिँ डिजाइन गरेर हेर्दैन अनि त्यसमा 16 र 12 डन्डी हाल्दै सक्छ यसो हेऱ्यो के अरे लिफ्ट पुरै सेयरमा पनि जान्छ फ्लेजरमा पनि जान्छ होइन अनि त्यो त उ गयो नि त अब अर्को लाइनबाट सुरुमा लिफ्ट जान्छ अनि फेरि जान्छ लिफ्ट पनि त स्ट्रङ हुनु पऱ्यो नि यत्रो बिल्डिङ थामिरहेको छ लिफ्ट पनि त 230 पुग्दैन अब यसमा त्यही छ तल त्यो 350 सम्म गएको थियो 14 इन्चसम्मको सेवा जनरली हामीले राखेको त कति 8 इन्च 9 इन्चको राखेर आउँछ नि त्यसमा 14 सम्म त्यो फेलियरहरू चाहिँ हामीले म्यानुअली चेक गर्नुपर्ने गर्छ धेरै फेलियर छ भने सबै बिल्डिङ त्यस्तो उयो हुन्छ क्या अब यहाँ एउटा रातो देखाइरहेको छ यहाँ एउटा रातो देखाइरहेको छ अब यस्तो कति छ भने के गर्छु भन्दा यसो हेर्छु सेयरको चेक गर्छु क्या सेयर चेक गरेर अब यसमा मात्रै फेल छ भने होल कोरुममा किन बढाउनु अरू होल बिल्डिङमा किन बढाउनु यतिमा पनि त हाम्रो यस्तो थिकनेस हाउस गरेर लाग्न सकिन्छ नि त टेक्स्टिङ कन्डिसनमा इकोनोमाइज गर्नलाई त्यो चल्न सकिन्छ अब यो यसो हेर्दाखेरि सबै रातै छ क्या सबै रातै छ भने हेरेर पनि साध्य हुँदैन अनि त्यसपछि तपाईँको डबसी म्याक्स एक्सिट गरेको छैन अरे मानौँ तर पनि सबै रातै छ भने चाहिँ मैले साइड गर्छु मोडल चेक गर्नलाई पनि नआत्तिनुहोस् नि त होइन सबै रातै छ तर्सिन्छ नि त भन्छ यो भयो अघि भनेको कुरा बुझ्नुभयो कोलुममा अब सुन्नुहोस् है मैले अघि गर्दै जाँदाखेरि त मानौँ मेरो एकदमै सबैमा काट्ने मिल्ने रुल छ अरे भने पनि अब हेर्नुहोस् त कटेल मिटको अनुसार हाम्रो यहाँसम्म कति छ 24वटा 25 को यहाँ आएर कति भयो 12 25 12 20 यहाँ कति भयो 24वटा 20 यहाँ आएर कति भयो 12 20 12 16 यहाँ आएर कति भयो 24 16 अब म 16 भन्दा कम राख्दिनँ भने अनि 24 16 24 16 24वटा 16 भने कति भयो 4800 समथिङ भयो होइन यहाँ कति छ डिमान्ड 2800 अब के गर्ने कटेलमेन्टको रुट दिँदैन बढी अझ मैले यो हस्पिटलमा लिफ्टले एकदमै कन्ट्रोल गरेको छ नि त यसमा के गरेँ के सोचेँ भने मैले अब यसो हेर्नु भने यहाँ 1 समथिङ पर्सेन्ट यसमा मात्रै 3% आएको छ यसमा 1 समथिङमै आयो यो 1.0.9 के 1.18% को एराउन्डमा छ के सबै अनि अब यो बन्न लागेको दाम छ अब त्यहाँको सुपरभाइजर कस्तो हो थाहा छैन कङ्क्रिटको ग्रेड M25 जान्छ होइन M25 फ्याँक्दाले हाल्छु क्या हो मलाई पनि कन्फर्म छैन मैले के गरेँ यहाँ 1.8% चाहिँ मैले रिभार दिन्छु अथवा 2% रिभार भन्दा कम दिँदिनँ मैले 24वटा के अरे अब यस्तो कति राखेको छु भन्दाखेरि मैले 20वटा 20 छ क्या सायद होइन त्योभन्दा कम राखेकै छैन मैले यति पर्सेन्ट चाहिँ मैले दिन्छु भनेर पनि राखेर हुन्छ है
कोलुम सकेसम्म स्ट्रङ गराउने मेन त कोलुमै हो। अनि ठेकदारले पनि त्यो गर्दाखेरि पर्सेन्टेजमा हाल्दै हुन्छ डन्डीको हुन्न नि त सुरुमा त। अब तपाईँको यसमा चाहिँ मैले के गरेँ मिनिमम 1.8% चाहिँ मिनिमम दिन्छु भने 1.8%को लागि पहिला नम्बर निकालेँ क्या। अब सजिलो हो कि मलाई आउटपुट दिनु पनि ड्रइङ गराउनु। अब जहाँ कम छ सबैमा एउटै भयो नि त कन्स्ट्रक्सन गर्नु त्यो सबैमा 24वटा 20को दिए यतातिर यता मात्रै कटेको कति ठाउँमा कटेको होइन। त्यसको मैले आउटपुट हेरेँ भने यसको गराएको छु सर। यो डकुमेन्टेसन चाहिँ एकदमै गरेर राख्नुहोस् है। डकुमेन्टेसन भने फाइल राख्ने क्या आफूले गर्दा कुरो मैले जसरी राखेको छु नि मैले के पठाउने यो मोबाइलमै होला होइन। ठिकै छ पछि होइन कि आज गऱ्यो होइन। अब तपाईँले अघि मैले एकपल्ट देखाएँ होइन सबै तपाईँ हुनुभयो। अब यो गर्नु आएको मेरो लगभग 2 वर्ष हुन लाग्यो क्या। यो बिल्डिङ यता यसरी ल्याएको छ नि गरे पठाएँ होइन। 6 महिनापछि सर यो रिभिजन गर्नु पर्यो भनेर आयो। म त त्यो 6 महिनासम्म पैसा पनि पाइसकेको थिएँ। सक्यो होला पास भयो कन्स्ट्रक्सनमा गयो होला भन्दाखेरि 6 महिनापछि रिभिजन के हो सर के को म्युनिसिपालिटीको अफिस होइन अफिस बिल्डिङै हो क्या। 4वटा ब्लक थियो त्यो पनि 8 तला 7 तला यस्तै राम्रो क्या। अब त्यो सक्यो होला सबैको भइसक्यो होला भन्दाखेरि मैले रिभिजनमा अब मैले फाइल राम्रोसँग राखेको थिएन भने त फेरि भाग गर्थ्यो नि त। त्यो भएर अब तपाईँले सुरुदेखि नै जुन अब फ्रिलान्सिङ गर्नुहुन्छ अथवा केही काम गर्दै जानुहुन्छ भने त्यसको ब्याकअप फाइल चाहिँ जरुर पनि राखिदिनुपर्छ है। फेरि के हुन्छ भन्दाखेरि अब मैले यसरी राखिदिन्छु कि सबै फाइनल गरेर जुन सब्मिट गरिन्छ नि त्यसलाई चाहिँ फाइनल भनेर छुट्टै राखिदिनु हो क्या। अब कहिले के भन्छ मोडल 1 मोडल 2 मोडल ट्रायल 1 ट्रायल 2 ट्रायल 3 गर्दै गयो। अब त्यस बेला पास भयो अनि पठाइयो सक्यो होइन। अब 5-6 महिनापछि आउँदाखेरि कुन चाहिँ फाइनल चाहिँ कन्फ्युज हुन्छ है। त्यो फाइनल फाइल चाहिँ तपाईँ छुट्टै नाम दिएर राख्नुपर्छ है। अहिले भर्खर त्यो हस्पिटलको त मेरो भर्खर रनिङमा आउनाले यहाँ हेर्नुहोस् त ब्लक A1 A2 A3 यस्तै गर्दै गएको छु होइन। अब यसको आउटपुट दिने उसमा छ। अहिले भर्खर गएर आउनाले रिसेन्टली गएर आउनाले मलाई A2 भन्ने फाइनल हो मलाई याद छ। अब जब मैले सबमिट गर्छु यो चाहिँ फाइनल हो है भनेर फर्दर छुट्टिरहेको छु। त्यो चाहिँ एकदमै हुन्छ। ल कोलुमको पनि बुझ्यो होइन यति गरिसकेपछि ठिक छ। ल अब हामी आफ्नै उसमा जाउँ। कोलुम र बिमको आउटपुट निकाल्न सक्यो। अब हेर्ने सेयर वाल है। सेयर वालमा मैले के भनेको थिएँ पायर र स्प्यान्डरको कुरा गरेको छु डिफाइन गरेको थियौँ असाइन गरेको थियौँ। मैले के भनेको थिएँ भने जतिवटा सेयर वाल छ त्यतिवटा पायर लेभल डिफाइन गर्नुपर्छ जतिवटा सेयर वाल छ त्यतिवटै स्प्यान्डर लेभल डिफाइन गर्नुपर्छ होइन। अब यसरी काउन्ट गर्नु 1 2 3 अरू भन्दै जानु भने तपाईँ कति धेरै छ नि त सेयर वाल त्यतिवटै P1 र P2 P3 P4 गर्दै डिफाइन गर्नु पर्ने हो क्या। मैले के भने तपाईँहरूलाई मैले 3टा डिफाइन गरेँ मैले 3टामा चाहिँ देखाउँछु अरूको तपाईँहरूले उही कुरा न होइन। मैले एउटा कोलुम र एउटा बिमको त देखाएँ अरूको त देखाएर साथी पनि छैन नि हो। अब खोल्नुहोस् तपाईँले यो मोडल अब ग्रिड 1 मै जाउँ है। एलिभेसन 1 मा गएर मोडल अनलक गर्नु पर्यो। यो सेयर वाल सिलेक्ट गर्नु मोडल अनलक गर्नु पर्यो। हजुर पहिला एउटालाई असाइन गर्नु पर्यो त्यसपछि अर्कोलाई असाइन एकैचोटि सबैलाई असाइन गरेर उयो भयो नि त नाम छुट्टै हुनुपर्छ कि। सिलेक्ट गर्नुभयो अनलक गरेर एलिभेसन 1 मा गएर असाइनमा जानुहोस् सेलमा जानुहोस् पायर लेभलमा जानुहोस् असाइन सेल पायर लेभल सेलमा पायर लेभल यहाँ गएर P1 यसलाई असाइन गरिदिनुहोस् अप्लाई गर्नुहोस् यसलाई P2 अप्लाई गर्नुहोस् यसलाई P3 अप्लाई गर्नुहोस् ठिक छ।
अब फेरि असाइनमै जाने सेलमै जाने तल त्यसको तल ठ्याक्कै स्ट्यान्डर्ड लेभल छ। अब क्युआर लेखेको ठाउँमा S1 असाइन गर्नुपर्छ भन्ने छैन है, जुन गरे पनि हुन्छ, नाम मात्रै हो है। सेलमै गएर पाएको तल स्ट्यान्ड गर्छ। अब फेरि एउटामा S1 एउटामा S2 एउटामा यो छुट्टा छुट्टै भए केही फरक पर्दैन है, नामसँग मतलब हुँदैन हाम्रो। अब यति गरिसकेपछि रन गर्नुहोस्। अबको डिजाइनहरू त हामी सबै गरिसकेका छौँ नि त। अब सर्भर डिजाइन गर्ने असाइन गरिसक्नुभयो, रन गर्नुहोस्। रन गरेर अनि त्यसपछि डिजाइनमा कङ्क्रिट सेयरवाल डिजाइन छ, यहाँ पनि हेर्नु पऱ्यो कि भ्यू रिभाइज प्रिफरेन्सेसमा गएर IS456 छ कि छैन। अब यसको समस्या के छ भने हामीले सेयरवाल डिजाइन डिफाइन गर्दाखेरि रिभर मेटेरियलको असाइन त गरेको थियो नि होइन र, त्यहाँ द्याउन यहाँ फेरि यस्तो यस्तो 500 राख्नुपर्छ क्या, नत्र भने तपाईँको भ्यू रिभाइज प्रिफरेन्सेसमा गएर रिभर मेटेरियल चाहिँ चेन्ज गर्नु। भ्यू रिभाइज प्रिफरेन्सेस डिजाइनमा सेयरवाल डिजाइन अनि डिजाइन सेयरवाल डिजाइन भ्यू रिभाइज प्रिफरेन्सेसमा यहाँ तपाईँले SOSC 500 राख्नुपर्छ। अनि त्यसपछि ओके गर्नुहोस्। IS456 छ हेर्नुभयो। अनि फेरि कम्प्लिट सेयरवाल डिजाइनमा गएर स्टार्ट डिजाइन चेक गरिदिनुहोस्। यसले लोड कम्बिनेसन IS अनुसार आफै बनाउँछ है। अब लोड कम्बिनेसनमा हेर्न जानुभयो भने डी कनहरू थियो नि अघि, अब डी वालहरू पनि आउँछ क्या। अनि यो कन्क्रिट भन्नु कन्क्रिट स्टार्ट डिजाइन के कुरा स्टार्ट डिजाइन चेक सेयरवाल डिजाइन भित्र गएर स्टार्ट डिजाइन चेक छ नि सबै हेर्नुहोस् है यहाँ। अब मैले यहाँ एउटा सिम्पल रिभर डिस्ट्रिब्युसन गरेर सिकाउँछु। यही कुरा पछि स्ल्याबमा पनि आउँछ, फेरि फाउन्डेसनमा फुटिङमा पनि आउँछ, त्यस बेला भन्नु है म त्यो बेला ध्यान दिनुहोस्। यहाँ कति दिएको छ रिभर हेर्नुहोस् त। यो भर्टिकल अब एकदम सजिलो के छ भने तपाईँहरूलाई सोध्न, यहाँ पाएर लम्बी चुनाव लेन पर्सेन्ट दिएको छ नि, यो भने भर्टिकल रिभर हो, के अरे रिभर पनि भर्टिकल नै दिएको छ क्या होइन। अब यसमा म्याक्सिमम भ्यालु हेर्नुहोस् कति छ, 3450 लाई हेरौँ है हामी। 3450 भनेको के हो, के सेयरवालमा डल्टी कस्तो हुन्छ, यो काट्यो भने यसरी जाने हो कि होइन। अनि डिस्ट्रिब्युसन बार भित्र राखिन्छ जानकारीले होइन हो। यो भनेको यो डल्टी मैले दुई पार्टमा डिभाइड गर्न सकेँ नि भने 3450 डिभाइड बाई 2 गर्यो भने 1725 भयो कि भएन। यो के हो, MM स्क्वायर सिधै लेख्दा छ है। यो पुरै सेयरवालमा यति चाहिएको, पछि तपाईँहरूले उसमा हेर्नु भने MM स्क्वायर पर मिटर देखाउँछ, कति कति के देखाउँछ होइन, त्यो ख्याल गर्नु पर्यो क्या। यो MM स्क्वायर यति सबै सेयरवाल भर्टिकल डन्टी कसरी डिस्ट्रिब्युट हुन्छ यसरी जाने हो नि। यो होल लेन्थमा चाहिने हो नि, यो कति छ 6 मिटर छ कि छैन हाम्रो हो भने। अब 1725 MM स्क्वायर मैले कतिमा डिस्ट्रिब्युट गर्नु पर्यो 6 मिटर। अब तपाईँ एकदम अप्टिमाइज गर्नुहुन्छ भने कोलमको वेट घटाएर गर्नु पनि सक्छ, ठिक छ। अब 6 मिटरमा 400 घटाउने बित्तिकै कति भयो 5600 मा हो कि होइन डिस्ट्रिब्युट गर्नु पर्ने यति लेन्थ। अब नम्बर निकाल्न आउँछ कि आउँछ हेर्नुहोस् है, म एकचोटि भनिदिन्छु, पछि स्ल्याबमा पनि निकाल्नुपर्छ, उसमा निकाल्नुपर्छ। अहिले हामीले 6 मिटरमा निकालेका छौँ भने पछि 1 मिटरमा निकाल्नु पर्यो, त्यति हो। अहिले डिभाइड बाई 2 गरेर छ, पछि गर्नु पर्दैन। दुईटा लेयरमा गर्छ नि त भाइ। अब 1725 लाई डिभाइड गर्नु पर्यो। 1725 भने अब एउटा सानो फर्मुला जस्तो गर्नुहोस्। क्यापिटल ए यो भने रिक्वायर्ड रिभर हो कि होइन, कति हो 1725। अब मैले कतिको डन्डी युज गर्ने, स्मल ए र सोकेर 12 को युज गरे भने कति हो 113 हो कि होइन। यसबाट नम्बर रिक्वायर्ड कति आउने भयो, ए डिभाइड बाई ए हो कि होइन। अनि हाम्रो नम्बर प्रोभाइडेड कति हुन्छ, एउटा बढी हुन्छ कि होइन, +1 हो कि होइन।
अब यसबाट स्पेसिङ के हुने हो लेन्थ डिभाइड बाई यो नम्बर प्रोभाइडेड भने a बाई a प्लस 1 यो हो कि हैन हो कि होइन है यही हो हैन अब यो l भने के हो त यो अब स्ल्याबमा गर्दाखेरि यो ओएल नै वहाँ के 1000 हुन्छ किनभने त्यहाँ के ल्याउँछ m स्क्वायर पर मिटर ल्याउँछ फुटिङमा पनि त्यही हुन्छ यसमा चाहिँ के भयो यो l चाहिँ हामीले यहाँबाट हेर्नु अब स्ल्याबमा हेर्नु भने यो a चाहिँ जति दिएको छ त्यही हुन्छ यसमा चाहिँ यहाँ रिक्वायर यो दिएको डिभाइड बाइ 2 हुने हो अब यसबाट एक्सिट निकालेर हो ल हेर्नुस् त 1725 डिभाइड बाइ 113 गर्दाखेरि कति आयो प्लस 1 गर्दाखेरि यो 12 को डन्डी युज गर्ने हालेको मान्छे 1725 डिभाइड बाइ 113 गर्दाखेरि कति आयो 15 प्लस यसलाई 16 मान्न पर्यो हैन प्लस 1 गर्दाखेरि 17 भयो अब 17 वटा डन्डी राख्नु पर्यो मलाई हैन यो भने कति आयो 17 यो भने 15 point something 26 आयो यो भने 16 भयो 16 प्लस 1 गर्दाखेरि 17 भयो अब मेरो लेन्थ कति हो यो 5600 डिभाइड बाइ 17 कति आउँछ 5600 डिभाइड बाइ 17 गर्दाखेरि आयो 330 जति आयो हैन 330 त प्रोभाइड गर्दैनौ हामीले हैन अब यही स्पेसिङ तपाईको अहिले 87 आको हो मैले के गर्थे यो बढाउँथे के 201 राख्थे 16 गुणा युज गर्थे त्यसले पनि पुगेन भने 100 भन्दा कम राख्दैनौ के हामीले स्पेसिङ र सकेसम्म 150 भन्दा पनि बढाउँदैन है त्यो क्र्याकको हुन्छ हैन त्यो क्र्याकको थरको कुरा आउँछ स्पेसिङ युज गर्दाखेरि हो अब 16 राखेको छु स्पेसिङ 230 आयो भने मैले के गर्न सक्थे 12 मा जान सक्थे नि त इकोनोमाइजेसन भयो अब 12 राख्दाखेरि पनि भर्टिकल बार 12 भन्दा मैले कम राख्दैन 230 आइरहेछ कति 330 आयो कि 330 आयो भने पनि मैले 150 175 नै दिने हो के बुझ्नु है चाहिएन भने पनि गरिदिनु पर्छ कति केसमा 10 को भर्टिकल बार राख्यो तो गर्छ 12 10 को दिनु है यो बुझ्नु हो भनेपछि हामीले स्पेसिङ कति राख्नु पर्यो मैले 150 नचाहिए पनि 18% बढी स्पेसिङ घटाइ रिभाइज गर्नु पर्यो हजुर स्पेसिङ घटाइ रिभाइज गर्नु पर्यो हैन अब 12 को डन्डी राख्छु हैन 12 को डन्डी भन्दा अझ त्यो भन्दा कम राख्नु कुरो भयो हैन स्पेसिङ 150 175 भन्दा बढी दिनु हजुर तपाईले यो दुईटैमा एउटै दिनुभयो कि P1 P2 दिनु हो के दुईटै अब फेरि अनलक गरेर त्यो गर्छ रेफरेन्स प्लेन डिभाइड गरेर भयो भने तल छिटो छिटो तर यो डिजाइन गर्दा हरेक कोलमलाई चाहिँ एउटै डिजाइन गर्नु कोलमहरु ग्रुपिङ गर्न सक्छ भनेपछि अब एउटा अनि उस्तै उस्तै आएर आउँछ नि 7800 को एउटा आउँछ 7600 एउटा आउँछ हैन तिमीलाई एउटै दिन सक्नु हो नि त है ल यो भयो है यसबाट शेयरवालको निकाल्न सक्यो ठीक छ यसरी प्रत्येक शेयरवालको छुट्टै छुट्टै हुन्छ त्यो अनुसार निकाल्नु पर्यो अब जाउँ स्ल्याबको पनि एकैछिन छ है हेर्नुस् त तर अनि यो शेरवाललाई छुट्टै छुट्टै गर्नु पर्यो हैन अब रेन्ज हेर्न सक्नुहुन्छ के तपाईले 2400 एउटा क्याल्कुलेट गर्नु पनि आइडिया हुन्छ नि त अनि त्यसपछि यो सबैलाई झ्याप्पै यति हाल्ने भन्ने हुन्छ नि त अब मानौ मेरो 3450 मा के अरे 12 को डन्डी हाल्दाखेरि तपाईले 330 आइरहेछ भने यो 2400 मा त अभियसली त्यतिमै होला नि भने पछि आइडिया हुन थाल्छ र यसमा यति आउँदैन अनि म्याक्सिमम यो सबै हाल्नु पाइयो त्यो त इकोनोमी सम्म मतलब छैन त है ल अब स्ल्याबमा है मोडल अनलक गर्नुस् स्ट्यान्डर्ड ए स्ट्यान्डर्ड है अब हेर्नुस् त
अनलक नगर्नु है हुन्छ फेरि सेयरवाल डिजाइन स्प्यान्डलको व्यवहार फेरि केमा डिस्ट्रिब्युट हुन्छ त्यही क्लियरै हो सबै यही सेम भयो डिभाइडेड टु नै गर्नु पर्यो डिस्ट्रिब्युसन भने यो हाइटमा यो हाइटले डिभाइड गर्नु के अरे हाइटलाई डिभाइड गर्नु है अब यो हेर्ने कसरी हे डिजाइन सेयरवाल डिजाइन डिस्प्ले डिजाइन इन्फोमा गएर अघि बाहिर ल्याङ्ग्वेज रेनफोर्सिङ डिफल्टमा आइरहेको त्यही हेर्नु अब स्प्यान्डल लङ्गिट्युडनल रेनफोर्सिङ हेर्ने अब यहाँ चारवटा भ्यालु दिन्छ होरिजेन्टलमा दिन्छ म्याक्सिमम भ्यालु लिने अनि डिस्ट्रिब्युसन सकिन्छ है यहाँ फरक के भइदियो यो यलको ठाउँमा यल्स भयो त्यति अरू सब होइन त्यो चार भ्यालु म्याक्सिमम लिने एउटा लगभग उस्तै उस्तै ल तपाईँले यसमा यसको असाइन सेवा डिजाइन गर्नु चारवटामा दुईवटा टेक्निक हुन्छ पार्टी भएन नो केसेस टु रन भएन एकचोटि यो हेऱ्यो होला स्ल्याब ल हेर्नुहोस् त यता स्ल्याब सकाउँछ है आज अब अनलक गर्नु पर्यो प्लानमा जानुहोस् एउटा कुन फ्लोरको स्ल्याब डिजाइन गर्नुपर्ने थर्ड फ्लोरकै स्ल्याब डिजाइन गर्नु है थर्ड फ्लोरको स्ल्याब डिजाइन गर्दै हुनुहुन्छ भने थर्ड फ्लोरमा जानुहोस् अब स्ल्याब कस्तो हुन्छ भन्दाखेरि हामी क्रिटिकल कन्डिसनको स्ल्याब डिजाइन गर्छौँ कि जहिले पनि एउटा एक्सेल सिट बनाउनु हो भने यसमा भन्दा एक्सेल सिटमा हुन्छ यसमा के भइदिन्छ भने समस्या तपाईँ कतितिर एउटामा यस्तो यस्तो केसमा चाहिँ फेल देखाइदिन्छ कि यति सानो उसको लागि होइन त्यो फाइनाइट एलिमेन्टमा गर्ने हो नि त यो सानो पोइन्टलाई पनि लेयर फेल देखाउँछ यस्तो केसमा हाम्रो साइज बढाउनु कुरा हुँदैन हामी चाहिँ म्यानुअली नै गरेर हुन्छ कि फाउन्डेसनले फुटिङको लागि हामीले सेप त सिक्छौँ तर पनि सकेसम्म म्यानुअली नै गरेर हुन्छ क्या ट्रेन चाहिँ त्यसो एक्सेल सिट बनाउने होइन अनि स्पेसी त्यसबाटै गरेर हुन्छ एलिमेन्टर भएको ठाउँमा जुन दिन्छ नि त्यो इङ्ग्लिस सेक्सनमा एलिमेन्ट कोर्स पनि लागेको एक्स्ट्रा भए पनि ठुलो हुन्छ ल हेर्नुहोस् है अब एडिटमा जानुहोस् सिधै तल एडिट डिजाइन स्ट्रिपमा जानुहोस् है यदि के अरे तपाईँको कम्प्लिट इन्स्टलेसन भएको छैन भने यो आउँदैन है एडिटमा एडिट ए डिजाइन स्ट्रिप यसमा यो फेरि फाउन्डेसनमा हामीले गर्दाखेरि सेपमा ठ्याक्कै यही गर्छौँ है र टावर त्यही भइहाल्यो स्टोरी कुन हो 3 अफ डिजाइन गर्न थर्ड फ्लोरमा जानु पर्यो होइन एडिटमा तलतिर ए डिजाइन स्ट्रिप छ अनि इन्क्लुड मिडल स्ट्रिप गर्नुहोस् एकचोटि यत्तिकैमा अप्लाई गर्नुहोस् अर्कोचोटि यो वाइ गर्नुहोस् एकचोटि बी गर्नुहोस् अप्लाई गर्नुहोस् अहिले यो के हो म एकचोटिमा भन्नुहोस् है के गर्नुहोस् एकचोटि थर्ड फ्लोरमा जानुभयो अनि के अरे यहाँ इन्क्लुड मिडल स्ट्रिप गर्नुभयो अनि त्यसपछि एक्स र ए छ होइन एप्लाई गरिदिनुहोस् अनि फेरि त्यसैलाई वाइ र बी गर्नुहोस् अप्लाई गरिदिनुहोस् अनि क्लोज गर्नुहोस् अब राम्रो वाइ र बी गरेर अप्लाई गर्नुहोस् अब रन गर्नुहोस् अब फेरि डिजाइनमा गएर कम्प्लिट स्ल्याब डिजाइन छ डिजाइनमा फेरि कम्प्लिट स्ल्याब डिजाइनमा भ्यू डिभाइड प्रिफरेन्सेस त गर्नु पर्यो यहाँ के हेर्ने आइएस प्रोफाइल सिट सक्छ छैन त्यही हो होइन अब फेरि एकचोटि डिजाइनमा कम्प्लिट स्ल्याब डिजाइनमा स्टार्ट डिजाइन गर्नु कुन फ्लोर हो हामीले गर्नुपर्ने थर्ड फ्लोर ओके अब कुन फ्लोर हो जुन फ्लोरमा स्ट्रिप राख्नु भएको छ त्यही फ्लोरमा डिजाइन हुन्छ है त्यो स्ट्रिप भनेकै हामीले डिजाइन गर्नु आयो अब यक्स र ए गरेर छ नि यक्स डिरेक्सनमा लेयर ए आउँछ त्यो अहिले हामीले रिभर हेर्दाखेरि ए भनेको एक्स डिरेक्सनको हो वाइ र बी गरेर छ बी भनेको वाइ डिरेक्सनको रिभर हो त्यति नै हो है रन गर्नु पर्यो अनि
त्यसमा त्यो डिजाइन गरेर कङ्क्रिट फ्रेम यहाँसम्म आयो भने नहेर्नुहोस् त यहाँ अहिले के देखा छ भन्दाखेरि स्ल्याब स्ट्रिप डिजाइन लियर ए टप एन्ड बटम रेन्फोर्समेन्ट इन्टेन्सिटी इन्भेलपिङ mm स्क्वायर पर मिटर दियो। अब यो भन्दा पनि अब तपाईँ केमा जानुहोस् डिजाइनमै जानुहोस् कम्प्लिट स्ल्याब डिजाइनमा गएर डिस्प्ले फ्लेक्चरल डिजाइनमा जानुहोस् फ्लेक्चरल डिजाइन छ नि स्टाइल डिजाइनको त यसमा गएपछि अब यो ठ्याक्कै हामीले सेफबाट गर्दाखेरि 100% यही आउँछ क्या यसमा अहिले मैले डिटेलमा भनिदिन्छु होइन पछि त्यो डिटेलमा भन्नु है। अब हेर्नुहोस् यहाँ स्ट्रिप बेस भनेको छ हामीले स्ट्रिप बेसै डिजाइन गर्छौँ किनभने स्ट्रिप भनेको छ है। अब एन्भलपिङ फ्लेक्चरल रेन्फोर्समेन्ट नै हेर्ने हो इम्पोज मिनिमम रिबार हेर्नुहोस् त्यो कतै नचाहिएको ठाउँमा मिनिमम कति राख्ने भनेर दिने है। अब हेर्नुहोस् है लेयर ए भने के भनेको थिएँ मैले अघि एक्स डिरेक्सनको होइन लेयर बी भनेको हो वाइ डिरेक्सन किनभने एक्स र एलाई अप्लाई गरेको थियो वाइ र बीलाई अप्लाई गरेको थियो होइन। अब एकैचोटि टप र बटम हेर्नु हो भने कन्फ्युजन हुन्छ एकचोटि टप बार हेर्नु स्ल्याबको अप्लाई गर्नु। अब स्ल्याबमा टप बार कसरी आउँछ उनीहरू चाहिँ हामीले ड्रइङमै हेर्छौँ होइन यो फिल्ड डायग्राम हटाउनुहोस् लो भ्यालुएट कन्ट्रोलिङ पोइन्ट हेर्नु ठिक छ। अब यिनी कुरा सबै यही भइहाल्यो। अब यहाँ बुझ्नुहोस् है रेन्फोर्सिङ डिस्प्ले टाइप छ नि यहाँ सो रिबार इन्टेन्सिटी एरिया पर युनिट वेट एउटा यो छ सो टोटल एरिया रिबार फर स्ट्रिप। अब स्ट्रिपको वेट नै थाहा छैन क्या त्यो भन्नाले यो हाम्रो बेटर अप्सन भयो। त्यसपछि सो नम्बर अफ बार एन्ड साइड त्यो झन् कन्फ्युजन हुन्छ क्या हाम्रो एउटा उसमा धेरै नम्बर दिन्छ अर्कोमा कम नम्बर दिन्छ त्यो साइज पनि अलिकति कन्फ्युजन हुन्छ। हामीलाई बेस्ट भनेको यो इलेक्ट्रिकलमा के छ यति mm स्क्वायर पर मिटर अथवा इंच स्क्वायर पर फिट यसरी दिएर हामी mm स्क्वायर पर मिटरमै हेर्छौँ। अनि त्यसपछि अरू केही हेर्नु परेन अप्लाई गर्नु यो गर्दाखेरि कसरी दियो हेर्नुहोस् त टप बार ध्यान छ नि अब सबभन्दा म्याक्सिमम भ्यालुलाई हेर्ने हो त्यसलाई डिस्ट्रिब्युट गरिदिनु हो। अब अघिकै छ है हाम्रो ठ्याक्कै फर्मुला छ नि डिभाइड बाइ 2 गर्नु परेन ए भने ए आइहाल्यो होइन। त्यसपछि सबै त्यही भयो। अब यल भनेको के भयो यहाँ 1 मिटर किनभने mm स्क्वायर पर मिटर भनेको डिस्ट्रिब्युट गर्न सकिन्छ अघि गरेकै कुरा यही ठ्याक्कै। अब 1725 को ठाउँमा मैले कति राख्नु पर्यो 860 यहाँ 860 दिएको छ नि त। अब यो 860 राख्यो भने 1090 किनभने यो सेवाले गर्दाखेरि अलिकति बढी भएको त्यो भन्नाले म्यानुअली गर्छौँ क्या हामीले। हेर्नुहोस् त 860 नै राख्यो भने कति हुन्छ 860 डिभाइड बाई कति 10 को डन्डी गर्यो भने 78 यो प्लस 1 गर्दाखेरि 12 वटा आयो अनि कति हुने भयो 1 मिटरमा 12 डिभाइड गर्दाखेरि कति हुन्छ पुगेन नि स्पेसिङ यति मान्छ। अब एउटा ठाउँमा मात्रै त्यति दिएको छ कि अरूतिर धेरै कम छ त्यो हुनाले म्यानुअली गर्ने हो। यस्तोमा यो सेवाको उसले गर्दाखेरि बढी आएको हो है बुझ्नुभयो नि। हजुर 1800 दिलाइरा 1800 तलपट्टि चाहिँ 1800 म्यानुअली डिजाइन गर्ने के सिटा प्लट म्यानुअली बुक गरेर एक्सेल सिट बनाउनुहोस् त्यसबाट इकोनोमिक हुन्छ के बुझ्नुभयो बनाउने ट्राई गरौँ एक्सेल चलाउनु आउँदैन एक्सेल त चलाउन आएछ फर्मुलाहरू हाल्दा हाल्दै काम त्यो त डेडिकेसन चाहियो है। त्यो बुकको हुबहु उतार्दै राख्यो क्या ठ्याक्क फ्याक्ट सेट आउँछ नि त पारवेसन गरेको अनि एकै दिनमा एक्सेल सिट बन्छ त मिलेन जोड्दै म्याक्सिमम ठुलो सर स्ल्याबको चाहिँ एउटा म्याक्सिमम लिएर गर्दा हुन्छ अब हेर्नुहोस् है अझै सकेको छैन के
हलै गर्नु थाल्ने। अब के गर्नु पर्यो बटम बार लेयर एकै बटम बार हेर्नु छ नि हाम्रो टप बार हटाएर बटम बार हेर्नु। अब बटम बार पनि यही अनुसार डिस्ट्रिब्युट गर्नु पर्यो ठिक छ। यता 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 अघि टप बार हेरेको थियो अब बटम बार होइन। अनि फेरि अब लेयर ए नहेरेर लेयर बी हेर्नु पर्यो ठिक छ। लेयर बी को बटम बार हो अनि फेरि लेयर बी कै टप बार यसरी हेर्नु पर्यो क्या। अब हेर्नुहोस् त यहाँ फेल नै देखायो। अब तपाईँको यो अप्सन के हुन्छ सेवाको थिकनेस बढाउने अप्सन हो। अघि उसको के स्ल्याबको थिकनेस बढाउनु पर्छ उसको लागि। अब थिकनेस बढाउनु भन्दा अब यही कुरा म्यानुअली गऱ्यो भने मसँग एउटा एक्सेल सिट त्यो हेर्नु है। एक्सेल सिट चाहिँ म बुझ्नु है आफै त मेरो एक्सेल सिट युज गरेर होइन कन्फिडेन्स गऱ्यो नि त। अब यही कुरा होइन मैले उसबाट युज गरेँ भने के हुन्छ कति छ र म्याक्सिमम कति हो लेन्थ मेरो 3.725 होइन। अब हेर्नुहोस् त लङ्गर स्पान कति हो 4 मिटर सर्टर स्पान 3.725 होइन। अब M25 हो अनि विड्थ अफ स्ल्याब पर मिटरमै गर्छौँ 100 भइहाल्यो। अनि स्ल्याबको थिकनेस कति हो 125 हो। अब टु एडजेसेन्ट साइड डिस्कन्टिन्युस अब त वेस्ट कन्डिसन हो वेस्टमै हेर्नु होइन। अनि लाइभ लोड कति हो हाम्रो 4 हो होइन। पार्टिसन वालको छँदैछ फ्लोर फिनिसको 1.5 नै छ पार्टिसन वालको 1.5 नै राख्नु भने 8 को 150 मा राख्दाखेरि पनि सेफ छ क्या। 10 को त युजै गर्नु पर्यो होइन। त्यो म्यानुअली नै गर्नुपर्छ है। रिभरहरू त आफूले आएर टेस्ट गर्नुपर्छ। यहाँ रिभर हामीले यहाँ फेल देखायो भने अब यहाँ रिभर गरेर स्पेसिङ गरेर होइन स्पेसिङ गर्नु सक्यो। बनाउँदा पनि त अघि पछि सम्झिन्थ्यो त्यही हो ठ्याक्कै देख्यो है। यति भइसकेपछि स्ल्याबको पनि सक्यो होइन। हाम्रो 4वटा उस हेऱ्यो नि स्ल्याबकै पनि 4वटा उस हेऱ्यो नि लेयर एको टप्पा र बटममा डिस्ट्रिब्युसन किन एकैचोटि धेरै भयो हाम्रो यो एउटै फर्मुला सबैमा पुग्यो भने त हेर्ने तरिका मात्रै सिकायो नि त मैले होइन। हेर्ने तरिकामा कन्फ्युजन छ त। सेयरवाल डिजाइन गर्यो त्यसपछि वायर र स्प्यान्डल हेऱ्यो यसमा फेरि के हेऱ्यो स्ट्रिप राख्यो अनि लेयर ए र लेयर बी को प्लेस र रेन्फोर्सिङ हेऱ्यो यति भएर पुग्यो। अब हेर स्ट्याम्प कोलन एक दिन चेक गर्नु बेला के भयो म्यानुअली बुकको अनुसार गर्नु छ भने तपाईँलाई त्यहाँ त दिइहाल्यो हुन्छ सक्यो। अब इट्याकबाटै हेर्न मिल्छ क्या। अघि हेर्नुहोस् त कङ्क्रिट फ्रेम डिजाइन गर्नु भने अब मैले आउटपुट निकाल्न सिकाएँ कोलमको आउटपुट निकाल्न सक्नु होइन। अब मैले अघि भने नि तपाईँको कोलम स्ट्रङ हुने बिम स्ट्रङ हुने त्यसमा प्रोभाइडेड रिबार अनुसार हुन्छ रिक्वायर्ड रिबार अनुसार त होइन। मैले कोलममा जति रिक्वायर्ड छ त्योभन्दा धेरै बढी ल्याउँछु नि त प्रोभाइडेड कटेलमेन्ट टेबल अनुसार हो कि हो है। अब त्यस्तो केसमा मैले बिममा प्रोभाइडेड रिबार दिने अप्सन त छैन। त्यो भनेर मैले के भने जति मागेको छ त्यसमा धेरै बढाउनु के धेरै नबढाउनु पर्ने नि त। जति डिमान्ड छ त्यसमा यो 200 स्क्वायरभन्दा बढी नदिनुहोस् पर्ने होइन। कोलममा त प्रोभाइडेड रिबार भनेर दिने अप्सन छ क्या। कहाँ स्केयर कोलम टु बी चेक गऱ्यो भने मिल्यो नि त होइन। अब यही कुरा मैले एउटा गरेकै मोडलमा हेरौँ होइन। त्यसमै गरे होला हेर्नुहोस् अहिले भइरहेको छ। अब मैले के गरेँ त्यहाँ सबै कोलमको साइज कति छ यसमा 650 साइज
600 बाई 600 को रहेछ हैन। अब डिफाइनमा गएर सेक्सन प्रोपर्टीमा हेर्यो भने हेर्नुहोस् त मेरो कतिवटा कोलम छ 600 बाई 600 कै कतिवटा कोलम छ यहाँ 1 2 3 4 5 6 7 7वटा कोलम छ के। यसलाई के गर्यो भने मैले सबै आउटपुट निकालिसकेँ क्या पहिला सुरुमा यति यति प्रोभाइड गर्ने हैन। अनि त्यसपछि मैले के गरेँ हेर्नुहोस् है यो कति छ 600 बाई 600 को 20-25 वाला हैन। अनि 600 बाई 600 को 20-25 वाला नै यहाँ कति राखे 600 बाई 600 को 16-25 वाला। यो त गर्न मिल्दैन नि, नम्बर त घटाउन मिल्दैन नि हैन। यो किन गरे त भन्दाखेरि त्यहाँ के छ मैले सुरुमा भनेको थिएँ नि लङ्गिट्युडनल बार र कर्नर बार थियो नि हैन। मैले दिन त त्यहाँ के दिएको छु 20-25 दिएको छु 10-25 त 10-20 दिए होला यसको। तर त्यो जोड्दाखेरि एमएम स्क्वायर आउँछ नि टेन्टेटिभ पुग्ने किसिमको त्यो कर्नर बार र उसमा दिने बेला ठ्याक्कै सधैँ त्यो जुन प्रोभाइड गर्यो मलाई त यहाँको क्रस सेक्सन पुगाउनसँग मतलब हो नि त। प्लेन सेक्सनमा यसमा आउने क्रस सेक्सन पुगाउनसँग मतलब हो, यहाँको नम्बरले त मलाई मतलब हुँदैन। यहाँ कतिवटा दिएको छ त्यो नम्बरसँग त मतलब भएन। यहाँ टु बी चेकमा राखेको छु पहिला टु बी डिजाइन थियो हैन। अनि त्यसपछि यहाँ कसरी दिए भन्दाखेरि तपाईँको त्यो 12-20 4-25 4-25 भनेपछि यो 25 भने त कर्नरमा मात्रै गयो के 4वटा 25 कर्नरमा गयो अरू सबै 20 हो। अब 8-25 8-20 छ भने त दिन मिल्यो त मिलेन नि त। अब त्यसलाई के गर्छु 8-25 8-20 को कति हुन्छ पेमेन्ट यसको 8-25 8-20 लाई कति हुने भयो 8 8 into 490 plus 8 into yes. से 6432 आयो हैन। अब यसलाई मैले इतिहासमा प्रोभाइड गर्न मिल्ने खालको निकाल्छु के लगभग 6400 एराउन्ड आउने। यसैलाई मैले कति गराए त त्यसले 32 को 800 4 वाला राख्यो भने 8वटा 32 को राख्दियो पनि त भन्ने हैन। एमएम स्क्वायर पुगाउनसँग त मतलब हो मलाई बुझ्नुभयो। हो त्यो तरिकाले मैले डिस्ट्रिब्युट गर्दै गएँ के। अनि त्यही अनुसार यहाँ असाइन गरेँ। यो मेन कुरा यहाँ डिफाइन गर्नु टु बी चेक राख्नु पर्यो। जति जति प्रोभाइड गर्दै गएको छ त्यो अनुसार राख्नु पर्यो। जस्तै यहाँ आउटपुटमा प्रोभाइड गरेको त्यो हेरेर सबै इन्डिभिजुअलै गर्नुपर्छ है। अलिकति झ्याउने हुन्छ डिजाइन एकैछिनमा त हुँदैन नि त। हो त्यो आउटपुट अनुसार सबैमा हाल्नु पर्यो क्या। ठिकै छ बुझ्नुभयो नि होइन। कोलम प्रोभाइड गरेको डन्डीलाई चाहिँ इतिहासमा हाल्ने किसिमको नम्बर निकाल्ने अनि त्यो अनुसार राख्दै जाने त्यो अनुसार असाइन गर्दै जाने। एउटै 600 बाई 600 कै भए पनि यहाँ 16-25 छ यहाँ 12-25 4-20 छ यहाँ 20वटा 20 छ त्यसले पुग्यो नि त एमएम स्क्वायर पुगाएको त। अनि त्यसपछि डिजाइन गर्नु पर्यो राम्ररी नम्बर चाहिँ घटाउनु मिल्दैन नम्बर घटाउनु साइज मात्र घटाउनु नम्बर पनि घटाउनु कोलमको साइज पनि घटाउनु डायमिटर घटाउनु डन्डी यहाँ त मैले प्रोभाइडेड रिभार पुगाउँदैन क्रस सेक्सनल एरिया पुगाउँछ धेरै चाहिँ माथि कम नम्बर घटाउँदैन बारको साइज घटाउनु बारको साइज त घटाउनु मिल्छ नि त। त्यही त हाम्रो कटन मिलको रुल अनुसार अघि 24-25 गरेको थियो माथि आएर 12-25 12 कोलमको साइज घटेर हुन्छ कोलम साइज घटाउनु पाइँदैन स्टिफनेस क्रिटिकल सबभन्दा म्याक्सिमम स्पानको म्याक्सिमम सबै पुगाउनु। अब कुनै ठाउँमा तपाईँ पार्किङ भनेर आउँदा त्यसमा चाहिँ
7 किलोमिटर 5 किलोमिटर हाल्नु पर्ने त माथिबाट सबै 2-3 को छ भने त माथिबाट घटाउन सक्छ नि त डढी भन्छ 8 को 150 को पुगेर छ भने त्यो बारको एरिया हेरेर चाहिँ बिगान गर्नु अब म्याक्सिमम बार जहाँ इटासमा गएर फेरि त्यसमा गएर डबल काम भएन त हुन्छ अब यो म्याक्सिमम बार आछ नि त्यस्तै मिल्दैन स्पानमा हो कि के अरे इटासको रिजल्टै चाहिँदैन कि स्ल्याब डिजाइन गर्दा म त सुरुमै के भने जस्तो भयो सेकेन्ड डिग्री दिने कि नदिने त्यो बेला नै मैले स्ल्याब डिजाइन गरिसकेँ यसको आउटपुटको रिजल्ट के चाहिन्छ र मलाई रोड र स्पान चाहिन्छ नि अहिले मैले इटासको यो एक्सएलसीमा हाल्दाखेरि के हाल्यो त डाटा त्यो पनि हाल्नु स्ल्याब स्टेट त्यस्तो त्यही छ त्यो इन्फर्मेसन हुन्छ एकातिर कन्टिन्युस छ कि बुझ्न सक्छ मेरो एक्सएलसी त बुझ्नै गाह्रो आफै बुझाउँछु होइन अब हेर्नुहोस् है टु बी चेक गराएपछि यस्तै आउँछ है ब्राकेटमा जति प्रोभाइड गर्नुभएको छ त्यति नै आउँछ कि ब्राकेटमा देखाउँछ कलर कोडिङ अनुसार एलपीहरू भनेर दिइरहन्छ होइन अब यसमा यस्तो आइसकेपछि अब कङ्क्रिट फ्रेम डिजाइनमा गएर डिस्प्ले डिजाइन इन्फोमा गएर यहाँ कोलम बिम क्यापासिटी रेसियो हेर्नु पर्यो यो 1.1 भन्दा बढी छ भनेर सेप देखाउँछ होइन खासमा अहिलेको कोड छ 1.35 छ टक्कै मैले भ्यालु बिर्सेँ अब यसबाट हेर्ने 0.1 भन्दा कम भयो भने फेल भयो त्योभन्दा बढी हुनु पर्यो त्यो के अरे स्ट्रङ कहाँ त्यस्तो हुन्छ स्ट्रङ कोलम ए अघि डिस्प्ले डिजाइन इन्फोमा गएर मैले रिभार पर्सेन्टेज हेरेको थिएँ नि त्यसको तल हेर्नु भने कोलम बिम क्यापासिटी रेसियो हुन्छ क्या त्यही चेक गराएर जति प्रोभाइड गराएको छ त्यो अनुसार प्रोभाइड ल यति गरौँ यति गर्दाखेरि हाम्रो लगभग इतिहास सकियो होइन अब इतिहास खोल्नै पर्दैन भन्ने पनि छैन हामी फुटिङको रियाक्सनको लागि हेर्नै पर्छ होइन पछि लिटरली नबुझ्नुहोस् न यता बानेश्वर चोकमा घर छ भनेर त्यो चोकमा ट्राफिक स्वयं चेक हो क्या त्यो कोलम ऊ आयो भने त्यही नगरपालिकाको फर्म गर्ने बाँकी छ सबै यो बुझ्ने नबुझ्ने तपाईँको होइन प्र्याक्टिस गर्नुभएको छैन मैले सकेसम्म यहाँ बुझ्नुभयो भनेरै गइरहेको छु होइन घरमा गएर हो त्यही हो कि कमजोर घरमा गएर प्र्याक्टिस गर्नु पनि भोलि क्वेसन गर्नु अनि यो क्लास सकिसकेपछि त भेट्न पनि अलिकति गाह्रो हुन्छ अन्त फोनमै सबै कुरा सोध्नु डेली प्र्याक्टिस गरेपछि अब सोध्न पाइयो गर्न पाइयो